धेरै फोन खेलाउनु पनि हाम्रो लागि एकदमै हानिकारक छ भन्ने हामीले जहिले पनि फोनलाई तिघ्रामा अथवा चाहिँ के छ त हाम्रो बगली जुन अगाडिको छातीको भागमा मुटुको साइडनेर हामीले त्यो राख्नु पनि जो चाहिँ के त एकदमै बिल्कुलै गलत छ। त्यो काम हामीले चुकेर पनि नगर्नु। यदि त्यो हामीले काम गर्छौँ भने हामीलाई के भन्छ चाँडोबिन्ने किसिमको रोगहरू लाग्ने काम गर्छ। बिरामीको शिकार चाहिँ बनाउँछ। र डिफिसियन्सी एक्सेस भनेको माथिको धेरै जलको डिफिसियन्सी भनेको कम। मैले वर्णन गर्न चाहे माथिको एक्सेस भनेको धेरै फ्याट चिल्लो पदार्थबाट हाम्रो शरीरमा के हुन्छ फ्याटहरू चाहिँ हाम्रो मोटोपन हुन्छ र हाम्रो फ्याट चाहिँ हुन्छ। कोलेस्ट्रोल हाम्रो शरीरमा दुई किसिमको कोलेस्ट्रोल गुड कोलेस्ट्रोल ब्याड पाइसकेपछि हामीलाई कोलेस्ट्रोल छ। गुड कोलेस्ट्रोलले के गर्छ हाम्रो शरीरलाई चाहिँ कोलेस्ट्रोल कार्बोहाइड्रेट हामीले एनी टाइम जुन पनि दाल भात तरकारी खाइरहेका छौँ, एनी टाइम दाल भात तरकारी जुन दाल भात तरकारी मात्र बढी खाएर चाहिँ कार्बोहाइड्रेट भरपुर मात्रा बढी चाहिँ हामीले पाइरहेका छौँ। त्यसै गरी अर्को रहेको चाहिँ सुगर। सुगर कसरी हुन्छ त भिन्न किसिमको गुलियो पदार्थहरू चाहिँ खाएर सुगर भयो। त्यसै गरी साल्ट। साल्ट चाहिँ के भन्छ त चाहिँ काँचो नुन। यसको नुनमा चाहिँ के हुन्छ त काँचो नुन। हामीले काँचो नुन डाइरेक्टली त्यसलाई युज गर्छौँ हामीलाई चाहिँ के हो त ब्लड प्रेसर हाई हुने चाहिँ जस्तो कुराहरू चाहिँ हुन्छ होइन, जसले गर्दा हामीलाई चाहिँ प्रत्यक्ष असर पार्छ। यदि हामीले त्यही नुनलाई चाहिँ के गर्छौँ त फेरि तरकारीमा मिलाएर त कुनै पनि आइटममा मिलाएर पकाएर खान्छौँ भने फेरि हामीलाई त्यसले चाहिँ फाइदा गर्छ। भने यो चाहिँ काँचो नुन। केमिकल्स हाम्रो जुन विभिन्न किसिमको चाहिँ केमिकल्सहरू जुन हाम्रो शरीरले पचाउन नसक्नेहरू हो। यसमा के भन्न खोजेको भन्दाखेरि जुन पनि आज हामीले यो कुराहरू खाइरहेका छौँ बढी एकदम भरपुर मात्रामा खाइरहेका छौँ भने त्यसै गरी अब डिफिसियन्सी भनेको कम। प्रोटिन भनेको माछा मासु अंडा, भिटामिन्स हरियो सागसब्जी फलफुलहरू, मिनरल्स कुवाको पानी, मूलको पानी, जो गाउँघरतिर पहाडतिर पाइने पानीहरू, माइक्रो न्युट्रियन्स र माइक्रो न्युट्रियन्स, गेडागुडीहरू विभिन्न किसिमको गेडागुडीहरू जो चाहिँ भर्खर टुसा उम्रेको गेडागुडीहरू भयो, चाहिँ विभिन्न किसिमको गेडागुडीहरू दालहरू आइटमहरू भयो। अनि डिफिसियन्सी भनेको कम। आज के त हामीले एक्सेस भनेको धेरै, जुन पनि माथिको आइटम चाहिँ हामीले धेरै मात्रामा युज गरिरहेका छौँ र जुन पनि तलको प्रोटिन, भिटामिन, मिनरल्स, म्याक्रो र माइक्रो न्युट्रियन्स यसलाई चाहिँ हामीले कम मात्रामा युज गरिरहेका छौँ। यदि हामीले यो दुईटैलाई ब्यालेन्स मिलाएर बराबरी रूपमा युज गर्छौँ, खान्छौँ भने के हुन्छ त हामी चाहिँ यतापट्टि देखाएको साइडमा यो न्युट्रल ब्यालेन्स रहन सक्छ। यानि कि हामीलाई के त रोगले छुनेवाला छैन। आज हामीले बढी युज माथि गरिरहेका छौँ र तलको एकदम भरपुर मात्रा एकदमै कम मात्रामा चाहिँ युज गरेका छौँ। जसको फलस्वरूप आज हामी बिरामी भएका छौँ। अब हामीले यति पढेका छौँ भने यो दुईटा कुरालाई हामीले मिलाएर चाहिँ के छ हामीले ब्यालेन्स मिलाएर युज गर्छौँ, खान्छौँ भने अभियसली हामी के हो त रोगबाट चाहिँ टाढा चाहिँ रहन सक्छौँ। त्यसैगरी अर्को रहेको छ फ्युचर अफ एन्टिबायोटिक। फ्युचर अफ एन्टिबायोटिक यसमा चाहिँ के छ भन्दाखेरि भोलिको दिनको आउँदो दिनको एउटा एन्टिबायोटिकको अवस्था। जुन दिनमा हेर्नुहोला हामीलाई चाहिँ धेरै समय अगाडि हामी बिरामी हुन्थ्यौँ, ज्वरो रुगा खोकी लाग्थ्यो भने हामीलाई साइनेक्स, सिटामोल, पारासिटामोल एउटा 1 डोज 50 एमजी 100 एमजी त्योभन्दा माथि धेरै हुँदैन। नर्मल पनि 50 एमजी पनि हुन्थेन, 10 एमजी 15 एमजी 20 एमजीसम्मको हुन्थ्यो पहिलाहरू। त्यो जुन पनि त्यो नर्मल एमजीकोले हामीलाई के गर्छ सामान्य किसिमको चाहिँ एउटा चाहिँ एमजीले चाहिँ हामीलाई बिरामी हुँदा ट्याक्क छुन्थ्यो। हामीले युज गरिसके हामी चाँडै निको हुन्थ्यौँ। तर अहिलेको समयमा याद गर्नुहोस् त हामीलाई ज्वरो आउँछ, हामीलाई कुनै पनि इन्फेक्सन हुन्छ, हामी बिरामी हुन्छौँ भने हामीले हस्पिटल जचाउन गए तापनि हामीलाई के हुन्छ त नर्मल पनि 1 हप्ता निको भइरहेको हुँदैन। किन त भन्दा हिजोको दिनको तुलनामा जति पनि एन्टिबायोटिकहरू बनिरहेका छन् यसमा हरेक कुराहरूको मिसावट छ। मिसावट हुनुको साथसाथै या त आज मान्छे स्वास्थ्यलाई पनि आज बिजनेसमै के गरिरहेको छ त कन्भर्ट गरिएका छ। जसको फलस्वरूप आज जुन पनि जो कम एमजीमा पाइने आज एन्टिबायोटिकहरू चाहिँ आज एकदम हाई एमजीमा पाइएको छ। मैले यति सके सर 500 एमजीसम्म दिएको छु। किन भन्दा 50 एमजीको हिजोको नर्मल एमजी जुन 50 एमजी नर्मल एमजीको एउटा दवा जुन एन्टिबायोटिकले आज 500 एमजीमा परिणत भएको छ भने 50 एमजी युज गरेको मान्छेलाई 500 दिन्छ भने अभियसली कि मानिसको ज्यानै जान सक्छ अथवा के हो त त्यसले काम गरि त हाल्दा पनि फेरि त्यो बल्झ्यो अथवा सुरुवात भयो भने अर्को आउँदो दिनमा चाहिँ के त 500 एमजीले छुनेवाला छ। जसको फलस्वरूप प्रत्यक्ष फेरि मानिसहरूमै भइरहेको छ। भरे आउँदो दिनमा फ्युचर कस्तो छ त एन्टिबायोटिकको भन्दाखेरि हिजो
हामीले चाहिँ डिलिङ गरिरहेका छौँ र आज हामीले डिल गर्नुको साथसाथै युज गर्न पनि 100% रिजल्ट निकालेर पनि हामी अगाडि बढिरहेका छौँ। एउटा वृद्ध आमा हजुर बुवाहरूलाई कतिलाई हामीले के त जो चाहिँ आज प्रेसर सुगरबाट पीडित हुन्छ उहाँको हामीले रिजल्ट निकालेका छौँ। आज यतिसम्म हो कि एकजना तनहुको चाहिँ आन्टी हुनुहुन्छ उहाँको के त पार्टी घरको फर्स्ट स्टेजको क्यान्सर पनि हामीले के त निको पनि पारेका छौँ। आज सायद हजुरले सुन्नुभएको छ नि यस्तो क्यान्सरको रोग निको हुन्छ र अभियसली हुँदो रहेछ। किन भन्दा के त त्यो हरेक कुरा कम्बिनेसन आज सिर्फ हामीसँग यहाँनिर ओरेन्ज कम्पनीसँग मात्र रहेको छ। टाइम टु थिङ्क हामीले अब सोच्ने बेला आइसकेको छ। अहिले पनि हामीले भने हामीले ख्याल गरेन भने अभियसली हामीमा चाहिँ भने ठुलो धक्का एउटा क्षति पर्न सक्छ। अहिले हामीले सोच्ने बेला आएको छ कि हामी किन बिरामी परेका थियौँ, हाम्रो घरमा भएका गार्जेनहरू साथीभाइ दाजुभाइ दिदीबहिनी बुवा मम्मीहरू किन सधैँभरि आज बिरामी भइरहनु भयो, किन उहाँहरूमा टेन्सन भइरह्यो, कि टेन्सन लिनुहुन्थ्यो, किन उहाँहरू अगाडि बढ्न चाहिँ सक्नुभयो यहाँनिर एउटा स्वस्थ रहन सक्नु भएन त अझ दिन प्रतिदिन हामी नै सोच्थ्यौँ मैले नै आज बिरामी किन परेको छु त भने भोलि आउँदो दिनको हाम्रो पिँढीहरू पनि यसरी नै अगाडि बढ्नेछन् भने उनीहरूलाई स्वस्थ बनाउनको निमित्त हामीले कस्तो कदमहरू चाल्नुपर्छ त भने अब हामीले सोच्ने बेला आइसकेको छ। यदि हामीले सोचेर बुझेर हामीले भोलिको आउँदो दिनलाई नै के छ त आउँदो दिनमा जुन पनि आज भोलिको दिनमा जुन पनि एउटा चाहिँ यसको रोग लाग्न सक्छ त्यो रोगबाट बच्नको निमित्त अहिलेबाट हामी पूर्व तयारी गरेर हिँड्छौँ भने हामीले के त आउँदो दिनलाई चाहिँ के हुन्छ अलरेडी के त हामी चाहिँ रोग लाग्न नदिने तरिकाले हामी चाहिँ के त अलरेडी तयारी गरेर हिँड्छौँ भने अभियसली हामी बच्न सक्छौँ। र थ्याङ्क यू। मैले दिनुपर्ने सिलेबस यति नै रहेको छ। मलाई जहाँसो लाग्छ आजहरूले धेरै कुरा सिक्ने र बुझ्ने मौका पाउनु भएको छ। म चाहन्छु अझै पनि सिक्नु बुझ्नु ठुलो कुरा होइन, हजुरले व्यवहारमा पनि युटिलाइज गर्नुहोस् र आउँदो दिनमा चाहिँ स्वस्थ रहनुहोस्, निरोगी रहनुहोस्, स्वस्थ रोगको साथसाथै खुसी साथ अगाडि बढ्नुहोस्। र यतिन्जेलसम्म लगभग 1 घन्टासम्म मलाई मेरो कुरा सुनिदिनु भयो, बुझिदिनु भयो र हजुर पनि मलाई एउटा हजुरको अमूल्य समय दिनुभयो। यसको लागि म हजुरलाई थ्याङ्क यू भन्दै म चाहिँ छुटिन चाहन्छु। र जुन पनि आज यो समय चलिरहेको छ कोभिड-19 यो समयमा खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, स्टे सेफ, स्टे हेल्दी। ओके, थ्याङ्क यू। र बाँकी रहेको टाइम चाहिँ म सुरज सरलाई पास गर्न चाहन्छु। सुरज सर। ओके, धेरै धेरै धन्यवाद सरलाई। हजुरको यो बिजी सेड्युललाई पनि आज समय मिलाएर यत्रो धेरै कुराहरू सिकाइदिनु भयो। सो सरलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। सबै सरहरूले सुनिहाल्नु भयो, बुझिहाल्नु भयो, अनि केही कुरा देख्नु पनि भयो। एउटा सानो भिडियो यो टेक्निकल प्रब्लमले गर्दाखेरि चलेन, तैपनि त्यो हामी उपलब्ध गराउने कोसिस गर्नेछौँ। अनि हामीले बुझ्यौँ एउटा कुरा के मजाले बुझ्यौँ भन्दाखेरि हिजोको दिनमा केही कुराहरू त बुझेको, तर पनि सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो हेल्थ नै हो होइन। हेल्थ छ भने नै हामी जिन्दगीमा अगाडि बढ्न सक्छौँ। हामी स्वास्थ्य छौँ भने नै हामी जिन्दगीमा केही काम गर्न सक्छौँ। केही काम गर्छौँ अनि त्यो काम गरे बापतबाट अब त्यसबाट हुने केही कुराहरूले नै हाम्रो सपना पुरा गर्छौँ। एक्ज्याक्टली भन्नु नै हो भने हाम्रो एउटा सपना छ, ड्रिम छ। त्यो ड्रिम पुरा गर्नको लागि हामीले स्ट्रगल मेहनत गर्नुपर्छ। त्यो मेहनत र स्ट्रगल गर्नको लागि हामी हेल्दी हुनुपर्छ। हामी कुनै हस्पिटलको बेडमा सुतेर होइन, हामी हेल्दी भएर हामी 2 खुट्टा टेकेर अनि मेहनत गरेर अगाडि बढ्यौँ भने मेहनत गर्न सक्छौँ र हाम्रो त्यो ड्रिम पुरा गर्न सक्छौँ। त्यसको लागि नै हेल्थ चाहिन्छ। यो कुराहरूलाई मजाले बुझाइदिनु भयो। उहाँलाई फेरि पनि हामी अटली थ्याङ्क यू भन्न चाहन्छौँ। र फेरि पनि अब यस वेबिनारको हाम्रो दोस्रो सेसनमा अगाडि बढ्न गइरहेको छौँ। सबैजनाले मजाले बुझ्दै हुनुहुन्छ नि लिडर्स है? सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ लिडर्स?
सुन्दै हुनुहुन्छ हजुरहरूले सुन्दै हुनुहुन्छ भने प्लिज रेस्पोन्स दिनुहोस् है प्लिज प्लिज एकदमै रेस्पोन्स चाहिन्छ क्या होइन एकरो बोल्दाखेरि चाहिँ त्यति मजा आउँदैन क्या कन्भर्सेसन चाहिँ भइरहन जरुरी छ एकदमै रेस्पोन्स चाहिँ दिँदै गर्नु होला ओके ओके रेडी हुनुहुन्छ है सेकेन्ड सेसनको लागि सबैजना एकदमै रेडी हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ ओके ढिला नगरिकन हामी फेरि दोस्रो सेसनलाई अगाडि बढौँ उहाँ सर हुनुहुन्छ हाम्रो मकवानपुर हेटौडादेखि उहाँ तपाईँ जुन ओरेन्ज फिल्ड छ यो फिल्डमा आउनुभन्दा अगाडि तपाईँको एउटा जापान प्रोसेस गरेर सिओई आइकन कलेजको एडमिसन गरेर पनि उहाँले चाहिँ त्यो जापानलाई परित्याग गरेर जापान छोडेर आज पनि हेर्नुहुन्छ भने जापान अमेरिका यस्ता अस्ट्रेलिया क्यानाडा नाम गरेर दिनानुदिन युवाहरू वैदेशिक रोजगारमा जाने प्रचलन बढिरहेको छ हाम्रो सन्दर्भमा हाम्रो नजिकै हेर्दाखेरि पनि तर उहाँले के गर्नुभयो आज जापानमा सिओई आएर कलेज एडमिसन भइसकेको अवस्थामा पनि त्यो कलेजलाई छाडेर होइन म जापान किन जाने र 12-14 लाख लगानी गरेर मैले त्यहाँ गएर के दुःख गर्नु किन दुःख गर्नु यदि मैले यहाँ नै सही प्लेटफर्म पाउँछु एउटा प्लेटफर्म सही चाहिएको छ त्यो प्लेटफर्म यदि मैले यहाँ नै पाउँछु भने म जापान जादिनँ यहाँ नै केही गर्छु भन्ने एउटा उद्देश्य लिनुभयो त्यो उद्देश्य बमोजिम आज अगाडि बढ्दै जानु हुँदा छोटो जम्मा 15 महिनाको पिरियडमा सर एउटा राम्रो लेभल चाहिँ उहाँले यहाँ बनाइसक्नु भएको छ है त्यो भएको कारणले हामी पनि आज हुन सक्छौँ जापान दुबई अब सोच्छौँ न अब जापान भनेको एउटा राम्रो देश नै हो हैन तर आज हामी कतिपय अवस्थामा खाडी मुलुकबाट समेत आजको दिनमा वर्करहरू भटाभट हाम्रा छिमेकी गाउँले समाजका दाजुभाइहरूलाई फिर्ता पठाइदिरहेको छ भने अबको दिनमा हेर्ने हो भने एउटा वैदेशिक रोजगार पनि ठप्प हुने अवस्थामा आज फेरि हामीले यो सुनौलो मौका पाएको छौँ यो सुनौलो मौका हामीले बुझ्छौँ र ग्र्याब गर्छौँ भने सर एउटा जापान यतिकै छोड्नु भएन होला 8-10 महिना पढ्नु भयो त्यत्रो इक्जामहरू के हुन्छ तपाईहरुलाई पनि थाहा छ त्यो सबै पुरा गरेर पनि त्यसलाई त्याग्नु भयो र यहाँ आउनु भएको छ भने यहाँ एउटा हिराको खानी चाहिँ छ यहाँ डायमन्ड छ हैन त्यो डायमन्ड निकाल्नको लागि चाहिँ तपाईहरु सबै एकदम रेडी हुनुहुन्छ लिडर्स ओके सबैजना रेडी हुनुहुन्छ भने म उहाँ सरलाई ढिलै नगरिकन यहाँ वेलकम गर्न चाहन्छु उहाँ सरलाई मैले देखिरहेको छु ओके मस्ट वेलकम आवर रेस्पेक्टेड लिडर सर आदर्श नेउपाने सर प्लिज सबैले वेलकम गरिदिनुस् लिडर्स आदर्श सर यस सर सुन्दै हुनुहुन्छ मेरो आवाज यस अनम्युट गरे हैन भने यस सर यस हेलो यस सर आवाज आइरहेको छ सर हजुरको आवाज चाहिँ मैले अनम्युट गरिरहेको छ के तर म्युट गर भन्नु न आदर्श सर अनम्युट ओके आदर्श सर सुन्दै हुनुहुन्छ यस सर ओके सर ओके नमस्ते सबैजनालाई ओके थ्यांक यू सो मच सुरज गौतम सर हजुरले मेरो बारेमा धेरै कुराहरू गरिदिनु भयो त्यसको लागि हार्टली थ्यांक यू सो मच भन्न चाहन्छु र साथसाथै जो पनि यहाँ हुनुहुन्छ नयाँ एउटा जुन पनि आफ्नो लाइफलाई थोडा बेटर बनाउँछु आफ्नो सोचेको अनुरूप सिक्छु भनेर यहाँसम्म उपस्थित हुनुभएको छ सम्पूर्णलाई फर्स्ट अफ अल हार्टली वेलकम भन्न चाहन्छु र सुरज सरले अलरेडी मेरो बारेमा भनिसक्नु भएको छ सो फेरि पनि म आफ्नो इन्ट्रोडक्सन थोडा बहुत आफ्नै मुखबाट चाहिँ हजुरहरूलाई चाहिँ सुनाउन चाहन्छु नमस्ते फेरि पनि सबैजनालाई मेरो नाम आदर्श नेउपाने म मकवानपुर हेटौडादेखि बिलोङ्स गर्छु मेरो एजुकेसन ब्याचलर 4th इयर हाल अहिले चाहिँ ब्याचलर 4th इयर रनिङ छु र यो इन्डस्ट्रीमा आउनुभन्दा पहिला जापानको लागि प्रोसेस गरिरहेको थियो अलमोस्ट कलेज अघि सरले भनिसक्नु भएको छ कलेजमा एडमिसन भएर पनि फेरि पनि जापानलाई छोडेर आज यो फिल्डमा चाहिँ लागेको छु र साथसाथै एउटा कम्प्युटर टेक्निकल रूपमा पनि नर्मल्ली एउटा जब पनि गरेको थिएँ र यो फिल्डमा ओरियन्समा लागेको चाहिँ 15 मन्थ मात्रै भएको छ धेरै पनि भएको छैन भर्खरै 15 महिनाको रनिङ चलिरहेको छ र फेरि पनि हजुरहरू आज यहाँसम्म आइपुग्नु भएको छ भनेदेखि जुन अलरेडी हजुरहरूले यहाँको बारेमा थोरै बहुत लिइसक्नु भएको छ जुन उज्जवल सरले हाम्रो हेल्थको बारेमा चाहिँ
कुराहरू गरेर चाहिँ गइसक्नु भएको छ अलरेडी। उज्जवल सरले हजुरहरूलाई चाहिँ थोडा बहुतको जुन हाम्रो क्लासको कुराहरू गर्नुभएको थियो, हाम्रो लागि अहिले हेल्थ एकदमै जरुरत बनेको छ जुन पनि, र साथसाथै जुन हजुरहरूले त्यो क्लास लिइसकेर फेरि नेक्स्ट क्लासको लागि यहाँनिर उपस्थित हुनुभएको छ भनेदेखि म पनि हजुरहरूलाई ढिला नगरिकन जुन क्लासको लागि हजुरहरूले प्रतीक्षा गरेर बसिराख्नु भएको छ, म त्यो क्लासलाई चाहिँ अगाडि बढाउन चाहन्छु। किनकि हामीसँग टाइम एकदमै कम छ। पङ्क्चुअलिटी अफ टाइम, जुन टाइमको सदुपयोग पनि हामीले गराउन जरुरी छ। सिक्नु जुन हाम्रो गफ गर्नुभन्दा पनि सिक्ने कुराहरूलाई चाहिँ अगाडि मजाले चाहिँ बुझ्यौँ भनेदेखि चाहिँ बेटर बनाउन सक्छौँ। सो म क्लासतिर नै अगाडि बढ्न चाहेँ, र जुन आजको क्लास छ मैले यसलाई चाहिँ गराउन चाहेँ। सुरज सर, म स्क्रिन सेयर गर्न सक्छु? प्लिज सुन्दै हुनुहुन्छ? सुरज सर? यस सर, यस यस आउँदैछ? यस, देखिराख्नु भएको छ? ओके, देखिरहेको छु सर। सुरज सर? यस सर, स्क्रिन आयो, हेर्नुहोस् त। आइरहेको छु सर। आइरहेको छ, ओके। देखिराख्नु भएको छ मेरो स्क्रिनलाई? यस, आइरहेको छ सर। ओके ओके, यहाँ लोडिङ हुँदैछ, यो थोडा अलिकति यसलाई प्रोसेस भइरहेको छ, ओके सर, लागिरहेको छ। ओके, देख्नुभयो सर? यस यस सर। वेलकम टु द वर्ल्ड अफ अपर्च्युनिटी। जुन पनि यहाँ स्क्रिनमा हजुरले देखिराख्नु भएको छ, एउटा वेलकम टु द वर्ल्ड अफ अपर्च्युनिटी। आजको जुन एउटा लकडाउनको पिरियडमा पनि जुन हामी चाहिँ एउटा जब गरिरहेको थियौँ, आज जबबाट वञ्चित भएर घरमा बसिराख्नु परेको छ। विदेशमा हुनुहुन्थ्यो, विदेशबाट पनि फेरि फर्केर आज घरमा आएर बसिराख्नु भएको छ। आम्दानीको स्रोत भनेर छैन, हामी घरमा त्यतिकै बसिरहेको बेला फेरि पनि हाम्रो लागि एउटा अपर्च्युनिटी आज चाहिँ एउटा जुम मिटिङबाट हामीले खोजेको जस्तो, अनि जुन हाम्रो लागि एकदमै बेस्ट एउटा प्लेटफर्म चाहिँ बनेर आएको छ। जुन त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिँ के त वेलकम गर्न चाहन्छु। जुन यो अपर्च्युनिटी पाउनु भएको छ त्यसमा चाहिँ हजुरहरूलाई चाहिँ वेलकम गर्न चाहन्छु। र जुन सेसनमा रहेको छ जुन रेगुलेसन, अब यो रेगुलेसन भन्दाखेरि के हो त भन्दाखेरि एउटा क्रान्ति, एउटा परिवर्तन, जुन परिवर्तनशील। फर्स्टमा के थियो त, जुन एउटा टाइमिङ थियो, जुन एउटा एग्रिकल्चर रेगुलेसन, है जुन मान्छेहरू केमा लागि परिरहेको थियो त, जुन हाम्रो बाबुबाजेहरूले के गर्दै आइरहेको थियो भने कृषि प्रणाली, जुन नेपाल एउटा कृषि प्रधान देश भनेर पनि हामीले चाहिँ चिन्न सक्छौँ। म्याक्सिमम मान्छेहरू के त कृषिमा आबद्ध भएर चाहिँ निर्वाह गरिरहेको थियो। र सो अहिलेको टाइममा हेरौँ त त्यही कृषिलाई छोडेर अहिले के भइरहेको छन्, मान्छेहरू बाहिर देश जाने, जुन कृषिको जमिनलाई चाहिँ के गरिरहेको छ त प्लोटिङ गर्ने, बेच्ने, बेचबिखनको चाहिँ कार्य ज्यादा भइरहेको छ। जुन एउटा टाइमिङ थियो, जुन टाइममा मान्छेले कृषिमा संलग्न भए, हाम्रो गाउँघरमा जो जग्गा जमिन मुखिया भनेर चाहिँ हामीले चिन्थ्यौँ, उनीहरू चाहिँ के भयो त होइन, अब हाम्रो लागि के त एउटा कृषि चाहिएको छ, है जुन उब्जाउ गर्नुपर्छ, यहीँबाट नै के गर्नुपर्छ त अगाडि बढ्नुपर्छ भनेर कृषिमा लागि परे। एउटा टाइम थियो, जो टाइम अनुसारले चाहिँ गरियो, एग्रिकल्चर रेगुलेसन थियो, त्यो टाइममा लाग्नेहरू नै के भयो त अगाडि बढ्दै बढ्दै गएको थियो। फेरि पनि एग्रिकल्चर नै सबै कुरा भयो त नेक्स्ट मान्छेको परिपूर्ति के हुन्छ त बढ्दै जान्छ, मान्छेलाई आवश्यकताहरू निडेडहरू
एकदमै आवश्यकता यो पछि त्यो नयाँ कुराहरू खोज अनुसन्धान हुन्छ त्यही हाम्रो लागि के भयो त भन्दाखेरि रेगुलेसनमा एउटा इन्डस्ट्रियल रेगुलेसन अब मान्छेको लागि एकदमै आवश्यकता बनेर आयो अब हामीले उब्जाउ त गर्यौँ तर पनि के त लत्ता कपडादेखि हरेक कुराहरू कहाँबाट आइरहेको छ त जुन इन्डस्ट्रियल जो पनि मान्छेहरू लागि परे अब हाम्रो लागि के त एउटा इन्डस्ट्रियल बनाउनुपर्छ एउटा इन्डस्ट्रियल लाग्नुपर्छ भनेर अगाडि बढे उनीहरू नै के भयो त फेरि पनि एउटा मिलिनियरको रूपमा उनीहरू नै के त चिनिन थाले जस्तो हेर्नुहुन्छ हाम्रो नेपालको विनोद चौधरी हामीले नाम सुनिरहेको छौँ एउटा नर्मल फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ जो आज के त हामीले चाहिँ औँलामा चाहिँ गर्न सकिरहेको छौँ जुन हेर्दाखेरि के छ त एउटा इन्डस्ट्रियलबाट अगाडि बढिरहनु भएको छ नर्मली एउटा एग्रिकल्चरबाट एउटा आलुको प्राइस कति पर्छ होला नर्मल्ली एउटाको 2 रुपियाँ 3 रुपियाँ एउटा गोटाको हेर्ने भने त्यही आलुलाई के गर्दै थियो आज इन्डस्ट्रियलमा लगेर एउटा आलु चिप्स बनाएर चाहिँ प्याकेटमा चाहिँ बेचिरहेको छ अब नर्मली कति परिरहेको छ 60 70 हेर्नुहोस् त जुन के भयो त मान्छेले चाहिँ त्यसलाई चाहिँ अब हाम्रो लागि आवश्यकता अनुसार अगाडि बढ्नुपर्छ भने के त खोज अनुसन्धान गरेर इन्डस्ट्रियलमा लागि परे जो नै के भयो त अगाडि बढ्दै गए अब फेरि आज हामी सोचौँ त अब हामी इन्डस्ट्रियलबाट अगाडि बढ्छु भनेर सम्भव छ होला गर्न त मान्छेले आज इन्डस्ट्रियलमा लागि गरिरहेको छन् साना ठुला कल कारखाना गरिरहेको छन् तर पनि हरेकलाई हामीले चिनिरहेको छौँ होला त छैन नि त जुन एउटा टाइमिङ थियो टाइमिङ अनुसार अगाडि बढ्नु भयो उहाँहरूलाई चाहिँ हामीले चाहिँ चिन्न सक्यौँ जुन एउटा टाइम अनुसारले चाहिँ अगाडि बढ्न जरुरी छ है जुन एउटा इन्डस्ट्रियल थियो फेरि पनि त्यसपछि मान्छेको लागि के त नेक्स्ट आवश्यकता जुन चाहिएको थियो त्यसको लागि चाहिँ हामी चाहिँ अगाडि बढ्नलाई जुन के आयो त हाम्रो लागि आइटी रेगुलेसन जुन एउटा इन्फर्मेसन टेक्नोलोजी पहिलाको टाइममा के थियो त एउटा मेसेज सेन्ड गर्नको लागि पनि के त ज्यादा से ज्यादा टाइमिङ लाग्थ्यो हुलाकबाट पठाउनु पर्थ्यो जब घरमा चाहिँ कोही बिरामी हुन्थ्यो विदेश गएको छोरोलाई चिठी लेखेर पठाइन्थ्यो जबकि चिठी उहाँ पुग्दाखेरि घरमा बिरामी मान्छे हस्पिटल गएर निको भएर घर फर्किसकेको कन्डिसन थियो तर के त मान्छेले अब हाम्रो लागि आइटी आवश्यकता छ भनेर जो पनि यसमा लागि परे अनि के भयो त एउटा निर्माण गरियो इन्फर्मेसन टेक्नोलोजी जो हामीले चाहिँ हेर्न सक्छौँ बिल गेट्स कहाँबाट अगाडि बढेको आज आइटीबाट फेसबुकको मुहार पुस्तिकाको जो हुनुहुन्छ मागजुबर्ग जो पनि एउटा टाइमिङ अनुसार हामीलाई चाहिएको थियो आइटी भनेपछि के भयो त त्यसमा लागि पर्नु भयो देन के भयो त उहाँहरूले चाहिँ यो कुरालाई अगाडि बढाउनु भयो देन उहाँहरू नै अगाडि बढ्नु अब फेरि आज हामी सोचौँ त अब आइटी रेगुलेसनबाट आज हामी अगाडि बढ्छु भनेर सम्भव छ होला त तर आज हामी एउटा लिमिट युजर बनिरहेको छौँ हाम्रो मोबाइलमा भएको हरेक एप्लिकेसनहरू हामीले चलाउन सक्छौँ होला त नो सीमित हामी एउटा युजर मात्रै छौँ नर्मल्ली जुन एप्सहरू चलाइरहेको छौँ त्यसैमा सीमित छौँ भनेपछि फेरि हामी एउटा आइटीबाट अगाडि बढेर जुन पनि हामी अगाडि बढ्छौँ भन्दा हामीसँग सम्भव छैन अहिलेको कन्डिसन हेर्ने भने इकोनोमिकल जुन पनि मान्छेलाई के त क्रान्ति जुन इकोनोमिकल क्रान्ति आइरहेको छ पैसाको पछाडि भागिरहेको छ मान्छेहरू पैसाकै लागि आज हामी यहाँ किन जोडिरहेको छौँ त फेरि पनि पैसै कमाउनको लागि हो नि त मान्छेहरू विदेश किन गइरहेको छ पैसा कमाउनको लागि जुन अहिलेको टाइममा हेर्ने भने के भइरहेको छ त महँगाई ज्यादा भइरहेको छ अनि आम्दानीको स्रोत कम भइरहेको छ जुन पनि अहिलेको चलिरहेको रेगुलेसन के भइरहेको छ त वेलनेस रेगुलेसन र साथसाथै नेक्स्ट के छ त जुन पनि अबको हामी अहिले जोडिरहेको के भयो त वेलनेस रेगुलेसन जुन पनि अबको अहिलेको सिचुएसन अनुसारको लागि आज अहिले कोरोनासँग हामी जोडिएर हिँडिरहेको छौँ लडिरहेको छौँ एउटा रोग व्याध मान्छेमा विभिन्न के भइरहेको छ त लागेर चाहिँ अकालमा चाहिँ मृत्यु भइरहेको छ जुन वेलनेस यो वेलनेस भन्नाले चाहिँ के बुझ्नुहुन्छ त हजुरले भन्दा दुई थरी हुन्छ जुन इलनेस अनि वेलनेस इलनेस भनेको के हो त भन्दाखेरि बिरामी भएर जब हामी हस्पिटल जान्छौँ उपचार गर्नको लागि जुन हस्पिटलमा बेडमा चाहिँ हामी चाहिँ उपचार गरिरहेको हुन्छौँ भनेदेखि इलनेस भयो वेलनेस भनेको चाहिँ बिरामी हुनुभन्दा अगाडि नै हामी चाहिँ के त पूर्व सचेत प्रिभेन्सन इज बेटर देन केयर भनिन्छ नि जुन चाहिँ पहिला नै रोग लाग्नुभन्दा अगाडि नै के हुनुभयो त एउटा सुरक्षित जब हामी बाइक चलाउँदाखेरि हामीले हेलमेटको प्रयोग गर्छौँ किन त भन्दाखेरि जब एक्सिडेन्ट भएर लडिहाल्यो भने पनि हाम्रो टाउको चाहिँ नफुटोस् ताकि हेलमेट मात्रै फुट्छ नि त सेम चिज वेलनेस जुन हाम्रो लागि अहिलेको लागि आवश्यकता छ अघिको कुरामा हेरौँ न जुन एग्रिकल्चर अहिलेको एग्रिकल्चरको टाइममा हेरौँ त मान्छेहरूले विषादी ज्यादा हालिरहेको छ हाम्रो खानपिन स्वस्थ छैन जसको कारणले गर्दा हाम्रो स्वास्थ्य दिन प्रतिदिन बिग्रिरहेको छ र कुरा गरौँ जुन पनि इन्डस्ट्रीबाट जुन पनि धुलोहरू पोल्युटेडहरू भइरहेको छ कहाँ गइरहेको छ त हाम्रो शरीरमा जसले गर्दा हाम्रो स्वास्थ्य बिग्रिरहेको छ अब आइटीबाट जुन रेडिएसनको कुरा गर्दाखेरि रेडिएसन एक्सपोजर विभिन्न कुराहरू हामीमा चाहिँ असर गरिरहेको छ र जुन पनि आइटी रेगुलेसन अनि इन्डस्ट्रियल अनि एग्रिकल्चरको तुलनामा अब हामीलाई आइटी एकदमै मस्ट चाहिने हो त
अब हामी के फेसबुक बिना हामी बाँच्न सक्दैनौँ होला त सकिन्छ नि नर्मली हामी 1-2 घण्टा फेसबुक चलाउँ न चल्छ नि त अब हाम्रो लुगा के हामी काटेको लुगा लाएर हामी बाँच्न सक्दैनौँ होला हामी एक चाक खाना खाएर हामी बाँच्न सक्दैनौँ होला सकिन्छ नि त तर तपाईँसँग स्वास्थ्य छैन भनेदेखि तपाईँ बाँच्न सक्नुहुन्छ त भनेपछि मस्ट अब हामीलाई के चाहिएको छ त वेलनेस भनेपछि जब हामी स्वास्थ्य छौँ भनेपछि हामीले फेरि पनि पैसा कमाउन सक्छौँ हामीले चाहेको इच एन्ड एभ्री कुरा चाहिँ के गर्न सक्छौँ त हामीले चाहिँ त्यहाँबाट चाहिँ पाउन सक्छौँ भनेपछि हाम्रो लागि अहिलेको आवश्यकता अनुसार जुन पनि हाम्रो लागि इम्पोर्टेन्ट भनेको के हो त वेलनेस रेगुलेसन जुन पनि इकोनोमिक्सले प्रुभ गरेको कुरा नै छ अबको जुन पनि आउँदो रेगुलेसन के हो त वेलनेस रेगुलेसन जुन पनि एउटा मिलिनियर ट्रिलिनियरको रूपमा चाहिँ अगाडि बढिरहेको छ अब आज हामी जुन पनि हाम्रो ओरियन्स के त आज एउटा वेलनेस रेगुलेसन एउटा वेलनेसमा लागि परेर अगाडि बढिरहेको छ मबाट हामीमा सुरुवात गरिरहेको छ भनेपछि हामीबाट अब तपाईँहरू पनि हामीमा आइपुग्नु भएको छ नि बक्का भोलिको दिनमा हामी यही रेगुलेसन लिएर आएर चाहिँ के त हामी चाहिँ अगाडि चाहिँ बढेर भोलिको दिनमा चाहिँ अगाडि बढ्ने भनेको तपाईँ हामी नै हो सो हाम्रो लागि के त वेलनेस एकदमै आवश्यकता छ वाइ वेलनेस इन्डस्ट्री अब वेलनेस इन्डस्ट्री नै चाहिँ किन त आवर वाटर इज ल्याक्ड विथ द हेभी मेटल जुन पनि अब हामीले पिउने पानीहरूको कुरा गर्दाखेरि काठमाडौँमा हेर्छौँ भनेदेखि के त ढलहरू मिसाइरहेको छ र गाउँघरमै पनि के गरिएको छ त जङ्गलबाट पानी आउँछ रिजर्भ गरियो एउटा ट्याङ्की त्यो डाइरेक्ट के गरिन्छ त धारामा पठाइन्छ जुन एउटा फिल्टराइज छैन जसको कारणले गर्दा हामीमा चाहिँ के त पोल्युटेड पानीहरू पिइरहेको छ जुन हामीले लेख्ने एयर पनि के भइरहेको छ एकदमै पोल्युटेड जुन आज एउटा विकास गर्ने सिलसिलामा हेर्नुहोस् त जुन भएको बोट बिरुवाहरूलाई पनि फडानी गरेर जुन पनि एउटा पोल्युटेड भइरहेको छ वातावरण एउटा क्राउड पैदा गरिरहेको छ जता हेऱ्यो धुलो धुवा भन्दा केही पनि छैन जुन अहिले एउटा लकडाउनको पिरियडले गर्दाखेरि केही हदसम्म हामीलाई अहिले चाहिँ स्वस्थ बनाइरहेको छ वातावरण होइन भनेदेखि जुन पनि हाम्रो वातावरण के भइरहेको छ त एकदमै पोल्युटेड भइरहेको छ जसको कारणले गर्दाखेरि हामीलाई सास फेर्नु पनि गाह्रो भइरहेको थियो हामी काठमाडौँको कुरा गर्छौँ भनेदेखि कलङ्कीमा अहिले त केही हदसम्म बेटर भएको छ तर मास्क बिना त्यो बाटो हिँड्न नसक्ने थियो किनकि भन्दा त्यहाँ धेरै धुलो धुवा हुने कारण थियो फुड वी इट के त जङ्क एन्ड फाड अघि नै हामीले हेल्थ क्लासमा अलरेडी हेरिसकेको छौँ मान्छेहरू के गर्दा जङ्क फुड चाहिँ एकदमै मनपर्छ जुन फास्ट फुड खानालाई पनि मिठो छ अगाउँछ पनि छिटो अनि माथि लाने काम पनि यसले चाहिँ छिटो गर्छ नि त होइन जुन पनि हामीले चाहिँ के गरिरहेको हुन्छ जङ्क फुड खाइरहेको छौँ खाजाको रूपमा के गर्छौँ त चाउमिन पिज्जा बर्गर मोमो जुन पहिलाको टाइममा मकै भटमास इत्यादि थियो भनेदेखि अहिले त्यो चाहिँ हराइसकेको जुन पनि खाना जङ्क फुड छ जसको कारणले मेडिसिन केमिकल इज अब जुन पनि हाम्रो औषधिमा चाहिँ म्याक्सिमम केमिकलको मात्रा ज्यादा युज भइरहेको छ अघि भिडियो सरले देखाइरहनु भएको थियो सायद लोड भएन त्यहाँ चाहिँ जुन पनि मेडिसिनले चाहिँ काम गर्न छोडिरहेको चाहिँ थोडा बहुत चाहिँ भिडियोमा चाहिँ जानकारी दिएको थियो अब त्यो कुरालाई पनि छोडेर हाम्रो प्र्याक्टिकल लाइफमा हेरौँ न जुन नर्मली आजभन्दा 10 वर्ष अगाडि र नर्मली हामीलाई ज्वरो आउँदाखेरि हामीले के खान्थ्यौँ प्यारासिटामोल डिकोल निम्स कति एमजीको हुन्थ्यो 50-100 त्यतिले चाहिँ हामीलाई ज्वरो ठिक पार्थ्यो भनेदेखि आज हामीलाई ज्वरो आउँदाखेरि कति एमजीको दबाई खान परिरहेको छ त भन्दाखेरि कम्तीमा पनि 500 एमजीको चाहिँ एउटा फ्रेक्सन खान परिरहेको छ किन भन्दाखेरि अब हाम्रो शरीरमा केमिकल ज्यादा भइरहेको छ अनि मेडिसिनले काम गर्न छोडिरहेको छ नि त सो के भइरहेको छ अब हाम्रो लागि एउटा वेलनेस आवश्यकता बनिसकेको छ बडी आज मेकानिजम टु रिमुभ टक्सिन अफ इट अफ टक्सिन भनेको जुन पनि हाम्रो बडीमा विकार वस्तुहरू ज्यादा जम्मा भइसकेको जुन पनि वायु अनि यो पानी सोइल जुन पोल्युसनको कारणले खानपिनको कारणले गर्दा तपाईँको बडीमा हाम्रो बडीमा के भएको छ टक्सिनको मात्रा ज्यादा भएको छ सो यसको लागि पनि रिमुभ गर्नको लागि हामी हेल्दी हुनको लागि पनि के चाहिएको छ त हामीलाई वेलनेस इन्डस्ट्री चाहिएको छ सो बुझ्दै हुनुहुन्छ यस सर यस सप्लिमेन्ट अब फुड सप्लिमेन्ट भनेको चाहिँ के हो त अघि नै हेल्थमा पढिसकेको कुरा हो थोरै बहुत म थोरै रिभिजन गरेर सरसर्ती अगाडि बढ्न चाहे अब फुड सप्लिमेन्ट भनेको चाहिँ के हो त भन्दा पौष्टिक आहार जुन सन्तुलित भोजन जुन हाम्रो लागि चाहिन्छ जुन एउटा न्युट्रिसन हाइजिनिक खाना भन्छ जुन हाम्रो लागि एकदमै आवश्यकता छ तर अहिलेको परिवेश अनुसार जुन पनि हाम्रो खानपिन अनुसार के भइरहेको छ त हाम्रो शरीरमा फ्याट कोलेस्ट्रल कार्बोहाइड्रेट सुगर साल्ट केमिकलको मात्रा ज्यादा भइरहेको छ जुन पनि खानपिनबाट अब फ्याट कोलेस्ट्रल जुन माछा मासु ज्यादा चिल्लोबाट कोलेस्ट्रल आइरहेको छ कार्बोहाइड्रेट अब खानपिन भात खाइरहेको छ सोचौँ त अब हामी यतिसम्म हाम्रो शरीरले मापदण्ड छन् जुन मागिरहेको छ कि आजको कन्डिसनमा तपाईँको घरमा ढिँडो पाक्छ भनेदेखि ढिँडो त सुन्नुभएको छ
कतिले खानु भएको होला, कतिलाई मन पर्छ, कतिलाई मन पर्दैन। ढिँडो पाकेको छ भनेदेखि पनि मम्मी म ढिँडो खान्न, मलाई त के चाहिन्छ त भात नै चाहिन्छ। भनेपछि हाम्रो शरीरमा एक डल्लो भए पनि के त भात चाहिने चाहिँ बेला भइसक्यो, के त हाम्रो शरीरले मागिरहेको छ। जसको कारणले गर्दाखेरि कार्बोहाइड्रेट ज्यादा गर्छ, जुन आलु भयो अनि सुगरको मात्रा, केमिकलको अघि नै हामीले हेल्थमा पढिसकेको छौँ। र जुन हामीलाई चाहिने के हो त प्रोटिन, भिटामिन, मिनरल, माइक्रोन्युट्रिसन जुन हाम्रो शरीरमा जम्मा 20% भइरहेको छ, जुन 80% चाहिँ के भइरहेको छ त नचाहिने कुराहरू। ठ्याक्क त्यसलाई चाहिँ के हुनुपर्छ त अपोजिट, जुन अब यो प्रोटिन भिटामिनहरूलाई चाहिँ के गराउनु पर्यो त, त्यो चाहिँ हाम्रो शरीरमा 80% हुन पर्यो। अनि जुन फ्याट, कोलेस्ट्रोल, कार्बोहाइड्रेट, सुगर यो मात्रा उनीहरूलाई चाहिँ के गर्नु पर्यो त 20% मा चाहिँ झार्नु पर्यो। फेरि यसको लागि के छ त, त्यही भएर पनि अब हामीलाई फुड सप्लिमेन्ट चाहिएको छ, जुन जसको लागि हामीलाई यो मापदण्ड बनाउनको लागि अथवा हामी हेल्दी हुनको लागि वेलनेस अन्तर्गत पर्नको लागि के चाहियो हामीलाई फुड सप्लिमेन्ट चाहिँ आवश्यकता पर्छ, जुन एउटा पौष्टिक तत्त्व, जुन एउटा सन्तुलित भोजन जसले गर्दा हामी बडी मेन्टेन गर्छ, हामीलाई चाहिँ हेल्दी चाहिँ बनाउँछ है। बुझ्दै हुनुहुन्छ होला? यस सर। वाइ वी आर गेटिङ डिसअर्डर एन्ड डिजिज। अब यो डिसअर्डर एन्ड डिजिज भनेको चाहिँ के हो त, डिसअर्डर भनेको जुन डिसब्यालेन्स एन्ड डिजिज एउटा रोग। अब न्युट्रिसन डिफिसियन्सी 80% एन्ड ब्याक्टेरिया, भाइरस, फङ्गी 20%। के भनिरहेको छ त भन्दाखेरि स्किन क्लियर न्युट्रिसन डिफिसियन्सी भनेको के हो त भन्दाखेरि जुन हाम्रो खानपिनको कारणले गर्दा जुन न्युट्रिसनको कमीले गर्दाखेरि मान्छेमा लाग्ने रोगहरू, जुन ब्याक्टेरिया, भाइरस, मान्छेलाई चाहिँ के भइरहेको छ जम्मा 20% रोग चाहिँ जसको कारणले ब्याक्टेरिया, भाइरस, फङ्गीको कारणले गर्दाखेरि लागिरहेको छ। जुन अहिलेको टाइम एउटा कोरोना के हो त, यो एउटा भाइरस, जुन HIV भाइरस, जुन मस्किटोबाट सरिने जुन डेङ्गु, यो खालको चाहिँ के हो त एउटा भाइरस, जुन मान्छेलाई कमै मात्रामा लाग्छ, जुन एउटा 20% रोग। तर आजको टाइममा हेर्नु 80% रोग चाहिँ केले गर्दा लागिरहेको छ, न्युट्रिसन डिफिसियन्सीको कारणले गर्दाखेरि मान्छेलाई के भइरहेको छ एउटा डिजिजमा परिवर्तन गराइरहेको छ। हामी हस्पिटलमा जान्छौँ भनेदेखि के देख्छौँ त मान्छेलाई, मेरो चाहिँ पेटमा चाहिँ प्रब्लम भइरहेको छ, मेरो किडनीमा प्रब्लम भइरहेको छ, मेरो लिभरमा प्रब्लम भइरहेको छ, मेरो मुटुमा प्रब्लम भइरहेको छ। के को कारणले गर्दाखेरि, खानपिनको कारणले गर्दाखेरि। जुन पनि मान्छे टाउको दुख्यो, पेट दुख्यो, मुटु दुख्यो भन्नुभन्दा के हो त न्युट्रिसनको कमीको कारण, जुन फुड, जुन हाम्रो शरीरलाई चाहिएको कुराहरू नपुगेर के भइरहेको छ त रोग लागिरहेको हुन्छ। अब कुरा गरौँ भन्दाखेरि ग्यास्ट्रिकलाई हामीले के लिन सक्छौँ, एउटा रोग हो त होइन। ग्यास्ट्रिक के हो त एउटा खानाबाट लागेको, जुन खानाको मापदण्ड नमिलेर हामीलाई ग्यास्ट्रिक हुन्छ। यदि हामीले टाइम टेबलमा एउटा न्युट्रिसन हाइजिनिक खाना फुड खान्छौँ, बिहान खाजा खाने, दिउँसो खाना खाने, फेरि खाजा खाने गऱ्यो भने हामीलाई ग्यास्ट्रिक हुन्छ त हुँदैन। तर ग्यास्ट्रिकले गर्दाखेरि हामीलाई के हुन्छ त, ग्यास्ट्रिक बिग्रियो भने अल्सर बिग्रियो भने क्यान्सर, लास्टमा के त एउटा डिजिजमा पुर्याएर मान्छेलाई एउटा मृत्युको मुखमा पुर्याइरहेको छ। भनेपछि म्याक्सिमम न्युट्रिसन डेफिसियन्सी 80% रोगले चाहिँ के गरिरहेको छ त मान्छेहरू चाहिँ अकालमा चाहिँ ज्यान गुमाउन परिरहेको छ। सो यदि हामीले चाहिँ फुड सप्लिमेन्ट पर्याप्त मात्रामा युज गर्छौँ, हामी वेलनेसभित्र रहेर अगाडि बढ्छौँ भनेदेखि हामी 80% रोग लाग्नबाट चाहिँ हामी चाहिँ बच्न सक्छौँ। भनेपछि के भयो त, जुन फलफुलहरू ज्यादा खान पर्यो, जुन हाम्रो लागि न्युट्रिसन हाइजिनिक खानाहरू छ त्यो चाहिँ खान पर्यो, जसको कारणले गर्दा 80% रोग लाग्नबाट चाहिँ हामी चाहिँ बच्न चाहिँ सक्छौँ। जुन भिजन हाम्रो कम्पनीले एउटा भिजन बनाएर हिँडिरहेको छ, जुन के छ त वेलनेस एन्ड बिकम अ ग्लोबल आइकन इन अ डाइरेक्ट सेलिङ इन्डस्ट्री। के भन्दैछ त, वेलनेस अन्तर्गत एउटा बिकम अ ग्लोबल आइकन इन डाइरेक्ट सेलिङ इन्डस्ट्री, ग्लोबल आइकनको रूपमा छाएर डाइरेक्ट सेलिङमा चाहिँ अगाडि बढ्न चाहन्छ, जुन चाहिँ हाम्रो कम्पनीको के हो त भिजन हो। र जुन पनि के छ त नेक्स्ट मिसन, अब यसले चाहिँ के मिसन बनाएर हिँडेको छ त भन्दाखेरि हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस टु अल द ह्युमेनिटी भनेको के त भन्दाखेरि अब हेल्थ वेल्थ स्वास्थ्य पैसा साथसाथै के त एउटा खुसी
ममा मात्रै नभएर के त हरेकमा अल ह्युमेनिटी भन्दैछ भनेपछि के त आज म हेल्दी छु भनेदेखि मेरो कारण मैले जुन एउटा हामी यहाँबाट अगाडि बढेर आज हामीले हरेकलाई चाहिँ एउटा हेल्दी बनाउन सक्छौँ र साथसाथै एउटा पैसा कमाउन सक्ने पनि बनाउन सक्छौँ भनेपछि के भयो त हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस टु अल द ह्युमेनिटी जुन हाम्रो कम्पनीको चाहिँ के हो त मिसन चाहिँ रहेको छ र जुन पनि आज कम्पनीहरू अगाडि बढिरहेको छ के को कारणले गर्दाखेरि भन्दाखेरि यो देखिरहनु भएको छ कम्पनीमा गएर हेर्दाखेरि कम्पनीमा जुन पनि कम्पनीमा काम गर्न जान्छ त्यहाँ चाहिँ के म्यानुफ्याक्चरिङ गरिरहेको छ मतलब जुन पनि कम्पनी उत्पादन गरेको प्रोडक्ट छ के सम्बन्धी प्रोडक्ट उत्पादन गरेको छ अनि के को लागि चाहिँ यसले चाहिँ ठिक गर्न सक्छ के को लागि छ त भनेर चाहिँ म हजुरहरूलाई चाहिँ थोरै पछाडि चाहिँ कुरा गर्छु त्यसको अगाडि जुन पनि के छ त ओरियन्स थ्योरी है एउटा आयुर्वेदा सिद्ध युनानी द कम्बिनेसन अफ आयुर्वेदा सिद्ध युनानी तीनवटा कन्ट्रोल अफ स्किन के भइरहेको के छ त भन्दाखेरि ओरियन्स थ्योरी कम्बिनेसन अफ आयुर्वेदा सिद्ध युनानी जुन पनि हाम्रो शरीरमा के हुन्छ त 7 वटा चक्रहरूले चाहिँ बनेको हुन्छ जुन यहाँ हजुरहरूले चाहिँ स्क्रिनमा देख्न सक्नुहुन्छ क्लियरली देखिराख्नु भएको छ होला यदि हाम्रो यो शरीरमा रहेको एउटा मात्रै चक्र डिसब्यालेन्स भयो भनेदेखि चाहिँ के हुन्छ त हामी चाहिँ बिरामी पर्न सक्छौँ भनेपछि हाम्रो ओरियन्सको जुन सप्लिमेन्ट प्रोडक्टले चाहिँ के काम गर्छ त भन्दा हाम्रो 7 वटा चक्रलाई ब्यालेन्स बनाउने चाहिँ काम गर्छ जुन ठिक बनाउनको लागि मद्दत गर्छ आयुर्वेदा सिद्ध युनानी जुन कम्बिनेसन द्वारा चाहिँ के गरिएको छ त सप्लिमेन्टहरू चाहिँ तयार गरिएको छ अब हामीले आयुर्वेदा युनानी सिद्ध भनेर बुझ्दाखेरि जुन एउटा हिन्दूसँग रिलेटेड एउटा बुद्धिस्ट एउटा मुस्लिमसँग जुन हाम्रो भान्साघरमा युज हुने सामग्रीहरू जुन जङ्गलमा पाइने जडीबुटीहरूबाट नै के गरेको छ त नेचुरलबाट के गरेको छ त हाम्रो चाहिँ सप्लिमेन्टहरू तयार गरिएको छ जसको कारणले हाम्रो शरीरमा रहेको 7 वटा चक्रहरूलाई चाहिँ ब्यालेन्स गर्छ जसको नाममा चाहिँ के छ एउटा ओरियन्स थ्योरी चाहिँ तयार गरिएको छ अब यो चक्रको बारेमा यहाँ नर्मली दिइरहेको छ र अझ यो चक्रको बारेमा धेरै बुझ्न चाहनुहुन्छ भनेदेखि हजुरहरूले मजाले चाहिँ युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ ओरियन्स थ्योरी भनेर सर्च गर्नुहुन्छ भने पनि त्यहाँ देखाउँछ होइन भने 7 चक्र भनेर हाल्नुहोस् त्यहाँ चाहिँ मजाले चाहिँ देखाइदिएको हुन्छ है र 3 टाइप अफ वेलनेस प्रोडक्ट जुन हाम्रो जब हामी वेलनेस अन्तर्गत जब हामी वेलनेसको लागि हामीलाई यो 3 वटा कुराहरू चाहिँ हुनपर्छ जुन फर्स्टमा क्लिजिङ हाम्रो सरसफाइ भनेर क्लिजिङ भनेको के हो त जुन हाम्रो भित्री बडीमा भएको टक्सिनहरूलाई चाहिँ के गर्न पर्यो त फाल्न पर्यो मतलब कि त्यसलाई रिमुभ गर्न पर्यो क्लिजिङ देन ब्यालेन्सिङ जब हाम्रो चाहिँ ब्यालेन्सिङ हुन्छ बडी जुन हाम्रो न्युट्रिसन हाम्रो बडीलाई चाहिएको प्रोटिन भिटामिन मिनरलको कुराहरू मिलेर चाहिँ जुन एउटा ब्यालेन्सिङ हुन्छ त्यहाँदेखि हामीमा के हुन्छ त एउटा हिलिङ भन्ने कुरा चाहिँ अटोमेटिक चाहिँ हामीमा आउँछ जब यो 3 वटाहरू कुराहरू मिल्छ त्यहाँदेखि हामी चाहिँ के त एउटा वेलनेसभित्र चाहिँ हामी रहेर हामी हेल्दी चाहिँ हुन चाहिँ सक्छौँ है र क्लिजिङ अब वी मस्ट क्लिन आवर बडी अब हाम्रो बडी के त मस्ट भन्दैछ मस्ट भनेको के हो त गर्नुपर्छ भन्दैछ क्लिन आवर बडी अब हामीले क्लिन त गर्छौँ के त अब बाहिर हामीले नुहाउँछौँ भनेर मात्रै त्यो हाम्रो बडी क्लिन हुने हो त यहाँ देखाइरहेको छ मोटरसाइकल सर्भिसिङ अनि यतापट्टि बडी सर्भिसिङ यो मोटरसाइकल सर्भिसिङ भनेको के हो त सायद हजुरहरूलाई थाहा नै छ कतिको आफ्नै मोटरसाइकल छ होला जब मोटरसाइकल सर्भिसिङ गर्ने बेलामा के गर्नुहुन्छ त भन्दाखेरि जुन हामीले पार्ट पूर्जाहरू खोल्छौँ त्यसलाई मेन्टेन गर्छौँ इन्जिनहरू खोल्छौँ सरसफाइ गर्छौँ किन त हामीले त्यो गर्छौँ भन्दाखेरि मोबिलहरू चेन्ज गर्ने कामहरू गर्छौँ किन भन्दाखेरि ताकि माइलेज राम्रोसँग दियोस् लङ लास्टिङ चलोस् कुनै पनि प्रब्लमहरू नआओस् नबिग्रियोस् भनेर के गरिरहेको हुन्छ त एउटा बाइक कन्डिसनमा रहोस् भनेर हामी चाहिँ के गरिरहेको हुन्छ त मोटरसाइकललाई चाहिँ सर्भिसिङ गरिरहेको हुन्छौँ है अब नर्मल्ली कति चाहिँ पर्छ त हामीले चढ्ने भनेको अहिले एनएस पल्सर यो त्यो लगभग 3,20,000 3.5 लाखसम्ममा हामीले चढ्ने अहिलेको बाइक अनुसार त्यो बाइकलाई के त अब हामीले किने अनुसारको एउटा किलोमिटर अनुसारले 500 सुरुमा 500 किलोमिटर अनि 1500 नयाँ किने अनुसारको के त टाइम टु टाइम टेबलमा हामीले चाहिँ मोटरसाइकल सर्भिसिङ गराइरहेको हुन्छ यदि गराएन भने मोटरसाइकल बिग्रिन्छ
के हुन्छ त तेल धेरै खान्छ, टुटफुट आउँछ भनेर हामी सर्भिसिङ गराइरहेको हुन्छ, जोगाइरहेको हुन्छौँ। र साथसाथै यता हेरौँ त अब बडी सर्भिसिङको कुरा गरौँ। हामीले कतिचोटि बडी सर्भिसिङ गरायौँ होला त? छ त गराएको। नर्मली हामीले बडी सर्भिसिङ गराएको छैन। हामी नर्मली 2 लाख 3 लाख पर्ने मोटरसाइकल त हामी टाइम टेबलमा सर्भिसिङ गराउँछौँ भनेदेखि हाम्रो बडी आज 22-23 वर्ष 25 वर्ष 26 वर्ष जति पनि लागिरहेको छौँ यतिन्जेलसम्म के त हाम्रो बडी सर्भिसिङ गराएको छैन। भनेपछि सोचौँ त हाम्रो बडीमा कस्तो भइरहेको छ होला जुन हाम्रो आन्द्रामा। भनेपछि हामीलाई त के त यो सर्भिसिङ गराउन जरुरत छ नि त। आजसम्म के त यो चलिरहेको छ जुन 1 वर्षसम्म कन्टिन्यू एउटा पोलिथिनको पाइपमा चाहिँ पानी बगाउनुहोस् त लाएर कस्तो हुन्छ हो कि होइन। सेम चिज हाम्रो आज आन्द्रामा पनि त लगभग 17, 18, 20, 22 वर्षसम्म हामीले खानेकुरा पनि खाएको छ, नखाने कुराहरू पनि खाएको छ। जसको कारणले गर्दाखेरि के त हाम्रो आन्द्रामा चाहिँ लेक्राहरू जन्मिरहेको हुनसक्छ, फोहोरहरू जम्मा भइरहेको छ भने चाहिँ हामीले यसलाई के त बडी सर्भिसिङ गराउन जरुरत छ नि त। तर हामीले गराएको छौँ त छैन। किन त भन्दाखेरि हामीले सायद अब हामीले बडी सर्भिसिङ भनेर त बुझ्नु भयो होला राम्रोसँग है। अब मोटरसाइकल सर्भिसिङ त हामीले जहाँ पनि गराउन सक्छौँ, सोरुममा गए पनि गराउन सक्छौँ, अलिकति अगाडि ग्यारेजमा गएर पनि गराउन सक्छौँ। तर बडी सर्भिसिङ चाहिँ हामीले कहाँ गएर गराउने त? अब हामीले नेपालमा कहीँ त्यस्तो ठाउँ भेटाएको छौँ जहाँ बडी सर्भिसिङ गरिन्छ भनेर? छैन नि त। सो गराएको छैन होला। यदि हामीले ठाउँ पायो भनेदेखि हाम्रो लागि गराउन जरुरी छ नि त है। भनेपछि अब यसको बारेमा ठाउँ छ कि छैन जुन हाम्रो बडी सर्भिसिङ गराउनुको लागि, यसको लागि म थोरै तपाईँहरूलाई चाहिँ पछाडि चाहिँ कुरा गर्छु। र अघि मैले भनेको थिएँ जुन पनि ब्यालेन्सिङ, वी मस्ट ब्यालेन्स आवर हिडन हङ्गर। ब्यालेन्सिङ भन्ने थियो, जब ब्यालेन्सिङ के कुराले हुन्छ, जब भिटामिन प्रोटिन मिनरल जब यो 3वटा कुराहरू हाम्रो बडीमा मिल्छ भनेदेखि हाम्रो शरीर के हुन्छ त ब्यालेन्सिङ हुन्छ। सो हाम्रो हिडन हङ्गरहरू चाहिँ के हुनसक्छ, ब्यालेन्सिङ चाहिँ हुनसक्छ। सुन्दै हुनुहुन्छ? यस सर, यस। फुड मस्ट बी द मेडिसिन। अब खाना नै के हुन्छ मस्ट है। अब क्यान अनि मस्टमा फरक छुटाउन सक्नुहुन्छ होला। मस्ट, फुड मस्ट बी मेडिसिन। खाना चाहिँ के हुन्छ त औषधि हुन्छ। मस्ट बी भन्ने छ। व्हाट विल ह्यापन इफ वी डिड नट इट फुड फर 10 डेज। यदि 10 दिनसम्म चाहिँ हामीले खाना खाएनौँ भनेदेखि हाम्रो बडी चाहिँ यस्तो हुन्छ, पक्का हो। क्यान वी रिकभर अगेन इफ वी इट फुड आफ्टर 10 डेज। अब 10 दिन पछाडि हामीले खाना खान्छौँ भनेदेखि हाम्रो बडी यस्तो बन्छ होला त? जुन 10 दिनसम्म खाना खाँदैनौँ अनि 10 दिन पछाडि हामीले खाना खायो भने यस्तो बन्छ? तर यो बडी फेरि रिकभर गराउँछ। फुडले हाम्रो न्युट्रिसन जुन हाइजिनिक फुड सप्लिमेन्ट हाम्रो पर्याप्त मात्रामा खान्छौँ भनेदेखि यो बडी हामीले बनाउन सक्छौँ। फुड नै औषधि चाहिँ बन्छ। तर 10 दिन पछाडि नै होइन, टाइम लाग्छ। तर के त हाम्रो यो बडी फेरि कहाँबाट मेन्टेन हुन्छ? खानाबाट नै मेन्टेन गर्न सक्छौँ। सो मेडिसिनको काम गरिरहेको हुन्छ। जब हामीले न्युट्रिसन हाइजिनिक पौष्टिक तत्त्वहरू ज्यादा मात्रामा खान्छौँ भनेदेखि हामीले यो खालको चाहिँ बनाउन चाहिँ सक्छौँ, जुन रिकभर चाहिँ गराउन चाहिँ सक्छौँ। हिडन हङ्गर अफ आवर बडी। अब हिडन हङ्गर ब्यालेन्सिङ भन्दै थियो जुन हड्डीको लागि के त क्याल्सियम, आई निड्स भिटामिन ए, ब्लड निड्स आइरन। अब के छ त जुन हड्डीको मजबुत बनाउनको लागि के चाहिएको छ त? दुधले चाहिँ एकदमै मजबुत बनाउँछ। अब सोचौँ त हाम्रो जुन गाउँघरमा त मान्छेहरूले अहिले बस्तु पाल्न छोडिसके, अब सहर बजारको त कुरै गर्न परेन। भनेपछि के त जुन डेरीको दुध खाइन्छ त्यहाँबाट पर्याप्त मात्रामा हामीले क्याल्सियम चाहिँ उपयोग गर्न सक्छौँ। क्याल्सियम पाउँछ होला त? नो है। जुनबाट पनि के त अब त्यहीँबाट दुधकोबाट के त घिउको लागि, पनिरको लागि विभिन्न कुराहरू खटाउँदै अनि केमिकल मिसाएर चाहिँ के गरेको हुन्छ त दुध चाहिँ पठाइरहेको हुन्छ। जसको कारणले गर्दा हामीले पर्याप्त मात्रामा क्याल्सियम पाउन सक्दैनौँ। यदि हामीले खाँटी दुध मजाले खान्छौँ भनेदेखि हाम्रो लागि बोन चाहिँ के त मजबुत बनाउन सक्छौँ। अब भिटामिन ए फलफुल मात्रामा ज्यादा खायो भने हाम्रो भिटामिनको ए चाहिँ के त जुन आँखाको लागि जुन एउटा पावर डेभलप गर्न सक्छौँ, भिटामिन ए चाहिँ हामीले चाहिँ फलफुलहरूबाट पाउन सक्छौँ। ब्लड निड्स आइरन। अब ब्लडको मात्राको लागि के त गेडागुडी, झोलिलो अनि एउटा चुकन्दर भन्ने पनि हामीले मार्केटमा पाउन सक्छौँ, जसले चाहिँ के गर्छ त रगतको चाहिँ मात्रा बढाउँछ। भनेपछि ब्लड निड्स आइरन, आइरनको मात्रा ज्यादा भयो भनेदेखि हाम्रो ब्लडमा चाहिँ के त ब्लड चाहिँ धेरै हाम्रो राम्रो चाहिँ बनाउन सक्छौँ। धेरै चाहिँ जुन ब्लड हुनसक्छ। आईको लागि अब भिटामिन ए चाहियो। यसो हिडन हङ्गरहरू चाहिँ के त जुन पनि ठिक बनाउनको लागि, हिडन हङ्गरहरू बेटर बनाउनको लागि जुन यो कुराहरू चाहिँ गरेको छ। र यसको लागि चाहिँ अब के त हामीले चाहिँ फलफुलहरू चाहिँ ज्यादा चाहिँ युज गर्नु पर्यो। यहाँ चाहिँ थोरै फलफुलको कुराहरू देखाइरहेको छ जुन ग्रेप्स एन्टी एजिङ, लोअर कोलेस्ट्रल, रिड्युस
कन्सेप्ट छन्। जुन एन्टी एजिङ भनेको के हो त भन्दाखेरि जुन एउटा अनुहारमा एउटा छालामा जुन चाउरी पराग गर्ने जुन एउटा उमेर अनुसार मान्छे हेर्दाखेरि चाहिँ लगभग 25-26 वर्षको देखिन्छ, तर उसको उमेर चाहिँ कति हुन्छ त भन्दाखेरि भर्खरै 20 वर्षको। के हो त एउटा एन्टी एजिङको कारणले गर्दाखेरि जुन एजिङ ज्यादा देखाइरहेको छ नि त होइन। भनेपछि सो त्यसको लागि पनि के गर्ने भयो त जुन एउटा सेलहरूलाई चाहिँ मजबुत बनाएर जुन एउटा एन्टी एजिङको लागि काम गर्ने भयो। साथसाथै कोलेस्टर जुन अब कोलेस्टर जुन हाम्रो शरीरमा कोलेस्टर हाई भएको कारणले गर्दा जसलाई चाहिँ ब्लड प्रेसर हार्ट एट्याक आउने सम्बन्धी रोगहरू हुनसक्छ, त्यसलाई पनि के गर्नु भयो त रिड्युस जुन पनि घटाउन चाहिँ मद्दत गर्ने भयो। बनाना रिड्युस डिप्रेसन गिभ इनर्जी ग्रेट फर द ब्रेन जुन पनि यसले चाहिँ इनर्जी चाहिँ धेरै चाहिँ दिन्छ। जुन ब्रेनसँग एउटा डिप्रेसनको शिकार छ त्यसलाई चाहिँ के त रिड्युस कम गर्छ। जुन डिप्रेसन हुनबाट जुन हामीलाई चाहिँ एउटा डिप्रेसन हुनबाट रोक्नको लागि एउटा रिड्युस गराउने भयो। साथसाथै इनर्जी प्रोभाइड गर्ने भयो। जुन एउटा सोच्ने क्षमतालाई पनि के गराउँछ त क्रिएट चाहिँ बनाउँछ। देखेको छौँ हामीले गाउँघरमा जब व्रत बसेको बेलामा बनाना चाहिँ म्याक्सिमम धेरै युज गरिन्छ, जसको कारणले त्यसले चाहिँ अरू फलफुल भन्दा बढी त्यसले चाहिँ इनर्जी प्रोभाइड चाहिँ गर्छ। अब चेरिज जुन चाहिँ एउटा सानो रातो हुन्छ जसले चाहिँ के भन्छ त भन्दाखेरि के चाहिँ हामीले पाउन सक्छौँ है। अब कतिले चाहिँ खानु भएको छ, कतिले छैन होला, सायद केकतिर हुन्छ म्याक्सिमम वेट लस अनि प्रोटेक्ट फ्रम डायबिटिज प्रोभाइड एन्टिअक्सिडेन्ट जुन एउटा रोगसँग लड्ने एउटा क्षमता अनि जुन पनि तपाईँको डायबिटिजबाट के अरे डायबिटिज हुनबाट अनि तपाईँको बडीमा भएको वेटहरूलाई चाहिँ घटाउनको लागि चाहिँ मद्दत गर्छ। पिच जुन आरू भन्छौँ हामीले, यसले चाहिँ जुन बोन सम्बन्धी कुन एउटा डिसअर्डर जुन चाहिँ बोनलाई मजबुत बनाउने साथै डिसअर्डर हुनबाट रोकाउँछ। पाइनएप्पल जुन हामीले म्याक्सिमम हाम्रो गाउँघरमा पाउन सक्छौँ। जुन फाइट कोल्ड एन्ड द फ्लू बुस्ट द इनर्जी जुन लड्ने क्षमतालाई बुस्ट गर्छ। साथसाथै जुन पनि एउटा सिँगान जुन बगिरहेको पानी फ्लू त्यो सम्बन्धी रोग लाग्नको लागिबाट त्यहाँबाट बच्नको लागि पनि पाइनएप्पलले चाहिँ मद्दत गर्छ। र म्याङ्गो जुन फलफुलकै राजा भनेर चिन्छौँ र यसले चाहिँ के त जुन एउटा मेमोरीलाई इम्प्रुभ गराउँछ अनि इम्प्रुभ भिजन जुन पनि एउटा भिजनलाई पनि के गराइदिन्छ त राम्रो बनाउँछ। हजुरहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ, हजुर यदि मजाले हजुरहरूले पनि पढ्न सक्नुहुन्छ। सो जुन हामीले यदि फलफुलहरू ज्यादा मात्रामा युज गर्छौँ भनेदेखि हामी हेल्दी हुनको लागि जुन हाम्रो शरीरलाई चाहिएको जुन न्युट्रिसन कुराहरू चाहिँ मजाले चाहिँ हामीले चाहिँ पुरा गर्न चाहिँ सक्छौँ है। जुन एउटा फलफुलको थोरै एक्जाम्पल देखाएँ। वी मस्ट पे द लोन अफ आवर बडी इट इज पोसिबल टु पे द नर्मल फुड। अब के त हाम्रो शरीरलाई लोन तिर्न पर्छ कि पर्दैन होला? पर्छ नि त होइन। अब हामी जब भोक लागेको बेलामा खाना खान्छौँ भनेपछि थोडा बहुत के भइरहेको छ त हाम्रो शरीरलाई भोक लाग्यो भने चाहिँ हामी खाना खाइरहेको छौँ नि त। जब तपाईँ एउटा फर एक्जाम्पल ब्याङ्कबाट लोन लिनु भएको छ, अब तपाईँले लोन लिँदाखेरि तपाईँले लोन तिर्नु भएन भने के हुन्छ? तपाईँलाई फर्स्टचोटि वार्निङ दिन्छ, सेकेन्डचोटि नोटिफिकेसन भिज्छ, के गर्छ त्यस पछाडि जुन पनि तपाईँको एउटा धरोडी राखेको छ त्यसलाई के गरिदिन्छ त सिज गराइदिन्छ। सेम चिज हाम्रो बडी पनि के भयो त जब हामीले बडीलाई लोन तिरेनौँ भनेदेखि पहिलोचोटि बिरामी हुने, हामीमा चाहिँ एउटा कमजोरी देखायो भने बिरामी हुँदा हुँदा लास्टमा के हुन्छ त हामी पनि सकिन्छौँ होइन। भनेपछि हाम्रो एउटा जुन पनि शरीरलाई चाहिएको खाना अब इज इट पोसिबल टु नर्मल फुड? अब नर्मल साधारण खानाबाट हामीले चाहिँ पिरहेको छ होला त, खाना भइरहेको छ होला त? सोचौँ त हामीले खाना खाइरहेको छौँ तर हाम्रो मुटुलाई लागि चाहिएको के चाहिएको छ त? हामीले त्यो खानेकुराहरू खाएको छौँ त? अब तपाईँको किडनी आजसम्म के भइरहेको छ त? किडनी ठिक छ तपाईँको, अब यदि तपाईँको किडनीले काम गर्न छोड्यो भने हामी सक्यो। मेरो किडनीलाई हेल्दी गराउनु पर्छ भनेर हामीले के खाएको छौँ त? यस्तो खानेकुराहरू खाएको छ त? छैन नि त। मेरो मुटु आजसम्म मेरो लागि चलिरहेको छ, अब 2 मिनटको लागि मेरो मुटु रोकिदियो भने सक्यो नि त मेरो लाइफ। भनेपछि मेरो मुटुलाई ठिक बनाउनु पर्छ भनेर मैले के खाएको छु त? छैन। भनेपछि अब नर्मल खानाबाट यो कुराहरूले हामीलाई चाहिँ यसलाई ठिक बनाउन अथवा यो लोन तिर्नलाई सम्भव छ त? नो। भनेपछि अब टाइम टु एप्लाई। अब भनेपछि हामीलाई साधारण खानाबाट हामीलाई यो कुरा सम्भव छैन, थोडा बहुत चलिरहेको छ भनेपछि के चाहिएको छ त? टाइम टु अप्लाई एक्सट्राडेड फर्मुला जुन पनि एक्सट्राडेड फर्मुलाद्वारा बनाएको छ। वाट इज एक्सट्राडेड फर्मुला? के हो त एक्सट्राडेड फर्मुला भनेको? त्रिफला सुन्नुभएको छ होला, हर्रो बर्रो अमला जुन पनि के छ त यो एउटा दबाईको रूपमा एउटा मेडिसिन पनि काम गर्छ। जुन खोकी लागेको बेला हामीले यसलाई पोलेर खायौँ भने त्यो टर्रो टर्रो तितो तितो हुन्छ, सायद धेरैलाई मन पर्दैन, सो मान्छेहरूले म्याक्सिमम खाँदैन। भनेपछि अब यहाँ चाहिँ के गरेको छ जब तपाईँको 3 किलो
3 किलो हरुवा 3 किलो अमरा अनि 3 किलो बर्रोलाई पिसियो भनेपछि 3 9 किलोको धुलो बनाइदियो भनेदेखि तपाईलाई खानाको लागि चाहिँ कति टाइम लाग्छ होला सोच्नुस् त लङ टाइम लाग्छ नि त अनि फेरि रेगुलर हामीले कहिले खाँदा पनि खाँदैनौँ भनेपछि अब के गरिदियो त भन्दाखेरि यसलाई चाहिँ के गरिदियो त अब क्याप्सुलमा हालिदियो अनि फेरि हामीलाई यो हर्रोमा सबै कुरा हामीलाई चाहिएको पनि छैन नि त जुन हाम्रो लागि शरीरलाई चाहिएको छ है जस्तो अब हाम्रो शरीरलाई के चाहिएको छ त त्यो मात्रै के गरिदियो त एक्सट्राक्टेड गरिदियो अमलाबाट पनि हाम्रो शरीरलाई चाहिने के हो त त्यसलाई मात्रै के गरिदियो त एक्सट्राक्टेड गरिदियो बर्रोबाट पनि सेम चिज भनेपछि अब जुन शरीरलाई हाम्रो लागि चाहिएको छ त्यसलाई मात्रै एक्सट्राक्टेड गरिदिएर क्याप्सुलमा हालिदियो भनेपछि त्यसलाई चाहिँ के गर्यो त अब एक्सट्राक्टेड क्याप्सुल बनाइदियो अब मान्छेले हर्रो बर्रो खाँदैन अब यो धुलो खानलाई नि गाह्रो हुन्छ नि अब क्याप्सुल खान्छ कि खाँदैन मान्छेले औषधि मतलब भनेपछि जसले पनि खाने भयो क्याप्सुल भनेपछि टक्क मुखमा हाल्यो खाइदियो नि त होइन क्याप्सुलमा चाहिँ के गर्यो त एक्सट्राक्टेड गरेर बनाइयो एक्सट्राक्टेड के हो त बुझ्नुभयो जुन हामीलाई चाहिएको छ त्यसलाई मात्रै के गरिदियो त एक्सट्राक्टेड गरेर झिकेर बनाइदिन्छ भने त्यो चाहिँ के हो त एक्सट्राक्टेड फर्मुलाद्वारा चाहिँ के जुन मार्फतमा छ त्यसलाई चाहिँ निकालेर एउटा क्याप्सुलमा हालिदियो सजिलोको लागि सो के भयो त एक्सट्राक्टेड फर्मुला चाहिँ भयो है चेन्जिङ फ्रम अफ प्रोपर्टिज अब जुन पनि एउटा खानाको परिकार मान्छेहरू के त जुन हाम्रो लागि खाना गाजरले चाहिँ हामीलाई रगतको लागि पनि एकदमै फाइदा गर्छ जुन म्याक्सिमम एउटा खानाको रूपमा फाइदाजनक हो नि त तर मान्छे अब जुन एउटा चेन्जिङ परिकार छ मान्छेलाई त्यो चाहिँ धेरै मनपर्छ है अब जस्तो कुरा गरौँ भन्दाखेरि मुला मान्छेलाई मुला हतपति मन पर्दैन जुन त्यसले खाना खाएपछि खायो भनेदेखि त्यसले हामीलाई के हदसम्म पचाउनको लागि पनि मद्दत गर्छ स्मेल नराम्रो आए तर मुलाको अचार मान्छेलाई फेभरेट हुनसक्छ सेम चिज गाजर मन पर्दैन तर गाजरबाट बनाइदिएको अचार एकदमै मनपर्छ नि त होइन केमिकल जुन चाहिँ एउटा के त केमिकल चाहिँ पैदा भइसकेको हुन्छ यो रियल लाइफमै जुन हाम्रो घरमा पनि प्रत्येक भइरहेको छ जुन तपाईँको घरमा गाजर पनि छ अनि गाजरको अचार पनि छ अब तपाईँको घरमा गाजर सकियो भनेदेखि त तपाईँले गाजर किनेर लिएर आउनुहुन्छ 2-4 दिनपछि लिएर आइनुहुन्छ भनेर छोडिदिनुहुन्छ तर तपाईँको गाजरको अचार सकियोस् त तपाईँ भोलिपल्टै बजार पुगेर के गर्नुहुन्छ त गाजरको अचार लिएर आउनुहुन्छ किनकि तपाईँलाई सागमा खानामा अचार नहालिकन तपाईँको भात नै रुच्दैन भनेपछि मान्छेलाई के एउटा केमिकल चाहिँ जुन चाहिँ बानी परिसकेको छ जुन खानाले त मनपर्छ जुन खानाले फाइदा गर्छ त्यो खाँदैनौँ तर के त केमिकल चाहिँ खाइरहेको हुन्छौँ फेरि त्यहाँबाट एउटा पोइजन अब के गरिदियो त 3 पानी बनाइदियो है पोइजन जुन चाहिँ मान्छेले त्यो मनपर्छ अब सोचौँ न जुन तपाईँ फर एक्जाम्पल तपाईँको साथी चाहिँ मुस्ताङ गएको छ मुस्ताङ के हो त एउटा जुन एउटा प्योर हामीले चाहिँ स्याउ पाउँछौँ भनेपछि अब त ल मलाई चाहिँ 2-4 किलो स्याउ लिएर आइदिए त भन्नुहुन्छ त के भन्नुहुन्छ त साथी त मुस्ताङ पुगेको छ मुस्ताङबाट मलाई मार्फा हामीलाई मनपर्छ नि त जुन स्याउ बनाएको जुस जुन चाहिँ रस बनाएको एउटा पोइजन जुन त्यो चाहिँ हामीलाई मनपर्छ तर स्याउ खाइँदैन नि त सेम टु हाम्रो लागि जुन फाइदा छ फुड त्यो खाइँदैन तर फुडबाट बनाएको एउटा चेन्जिङ फ्रम अफ प्रोपर्टी हामीलाई ज्यादा मनपर्छ जुन एउटा केमिकल अनि जुन एउटा पोइजन क्रिएट भइसकेको हुन्छ त्यो चाहिँ ज्यादा चाहिँ हामीले चाहिँ खाने गर्छौँ है अब भनेपछि मान्छेले खाना मन पराउँदैन खाँदैन भनेपछि के गरिदियो त भन्दा अब खानालाई नै फुड इन क्याप्सुल इज कल्ड टु फुड सप्लिमेन्ट अब त्यो मान्छेले फुड खाँदैन भनेपछि त्यसलाई त क्याप्सुलमा त हालिदियो नि त अब क्याप्सुलमा हालिदिएपछि त अब क्याप्सुल त जसले पनि खाने भयो त्यो नै चाहिँ के भयो त फुड सप्लिमेन्ट जुन हाम्रो शरीरलाई चाहिने न्युट्रिसन जुन एउटा फुड सप्लिमेन्ट जुन अघि हामीले कुरा गरेको थियौँ फुड सप्लिमेन्ट के हो त न्युट्रिसन जुन हाइजिनिक खानाहरू जुन चाहिँ एउटा क्याप्सुलमा हालिदियो अब त्यो त सरल तरिकाले जसले पनि खाने भयो गाजर नखाने मान्छेले पनि क्याप्सुल खान्छ स्याउ नखाने मान्छेले पनि क्याप्सुल खान्छ भनेपछि के भयो त जुन हाम्रो शरीरलाई चाहिएको खाना पौष्टिक तत्त्व चाहिँ हामीले चाहिँ खाना चाहिँ पाउने भयो भनेपछि फुड इन क्याप्सुल इज कल्ड टु फुड सप्लिमेन्ट बुझ्दै हुनुहुन्छ आई होप सबैजनाले बुझिराख्नु भएको छ होला है अब अघि फुड मस्ट बी थियो यहाँ चाहिँ फुड क्यान बी पोइजन अब फुड क्यान बी पोइजन फुड के त पोइजन पनि हुनसक्छ यदि हामीले चाहिँ मिलाएर चाहिँ खान जानेन भनेदेखि हामीले सुनेको छौँ जब ड्रिङ्क गरेको बेलामा माछा मासु जुन ड्रिङ्क गर्छौँ त्यतिखेर अथवा माछा मासु खाएको बेलामा दही दुध नखानु भन्छ किनकि कहिलेकाहीँ रियाक्सन गर्न सक्छ फुड पोइजन हुन सक्छ हो कि होइन चिज के हो त भन्दा दुधमा चाहिँ कागज र साल्ट घोलेर खान्छौँ भनेदेखि एकसाथ त्यसले चाहिँ के गर्छ त हाम्रो शरीरमा पोइजन चाहिँ क्रिएट गर्छ भनेपछि के भन्नुभयो त पोइजन चाहिँ बनाउने भयो भनेपछि यो कुराहरू चाहिँ हामीले चाहिँ खानु भएन खाना चाहिँ
नपरे मिलाएर है भनिन्छ नि नेपालीहरू खान नपाएर भन्दा पनि खान नजानेर मर्छ भन्नुको कारण के हो त खानेकुरा नै हो। अब दुधले हामीलाई असर गर्छ त कागतीले असर गर्छ नुनले असर गर्छ गर्दैन एक साथ खाँदाखेरि यसले हामीलाई केही फरक गरेको छैन हाम्रो लागि चाहिने हो नि त आवश्यक छ नि त तर एक साथ जब दुधमा कागती निचर्छौँ अनि त्यहाँबाट नुन घोल्छौँ भनेदेखि चाहिँ रियाक्सन गर्ने भयो के भयो त पोइजन चाहिँ बनाउने भयो ठिक छ है। फुड क्यान बी मेडिसिन अब फेरि त्यही दुध हेर्नुहोस् त त्यही दुधमा चाहिँ के गरियो त बेसार र धुलो घोलेर चाहिँ बनाइदियो भने के भएको कुरा अहिले त अब मान्छेहरू जब खोकी खान्छौँ त्यसले के गर्छ आयुर्वेदा सिद्धा युनानी ओन्ली वान विथ के त ओरियन्समा मात्रै छ सिधा सिधा युनानी कम्बिनेसन ओन्ली विथ ओरियन्स है। र जुन पनि अघि मैले देखाएको थिएँ जुन हाम्रो ओरियन्सको प्रोडक्टको बारेमा यहाँ यो जुन पनि के छ त प्रोडक्टको चाहिँ कामहरू त्यसले चाहिँ के को लागि अब यो के हो त हामी एउटा फुड सप्लिमेन्ट भनेपछि के त हामी रोग लागेर मात्रै खाने होइन चाहिँ रोग लाग्नु वेलनेस भनिरहेको छ अघि नैदेखि रोग लाग्नुभन्दा अगाडि नै हामीले युज गर्दा हामीलाई भोलि त्यो रोग लाग्न नसक्छ लाग्नबाट हामी बच्न सक्छौँ भनेपछि हामीले बिरामी त ठिक पार्छ साथसाथै भोलिको दिनमा हामीलाई रोग नलागोस् भनेर हामीले अलरेडी एउटा दुईवटा पट्टा युज गर्छ भनेदेखि हामीलाई त्यो रोग लाग्नबाट नि हामी बच्न सक्छौँ भनेपछि यहाँ धेरै कामहरू दिइरहेको छ हजुरहरूले पढ्न पनि सक्नुहुन्छ सरस्वती म एउटा दुईवटा चाहिँ यसको चाहिँ कामहरू चाहिँ हजुरहरूलाई चाहिँ बताउन चाहिँ गइरहेको छु र हामीसँग छ डिडक्सी-1 अघि मैले भनेको थिएँ के त जुन पनि हामीले एउटा बडी सर्भिसिङको कुरा गरेको थियौँ भनेपछि टु रिमुभ टक्सिन फ्रम द बडी यसले चाहिँ के गरिदिनु भयो त जुन पनि हाम्रो बडीमा भएको टक्सिनलाई चाहिँ के गरिदिनु भयो त बाहिर निकाल्ने चाहिँ काम चाहिँ गर्छ भनेपछि तपाईँको जब बडीमा जुन पनि हाम्रो बडीमा भएको विकारक वस्तुहरूलाई के चाहे पिसाबको माध्यमबाट चाहे दिसाको माध्यमबाट चाहे पसिनाको माध्यमबाट के त हाम्रो फोहोरहरू बाहिर निस्किरहेको हुन्छ है। अब जब हामी बिहान हल्का हुन टोइलेट जान्छौँ भनेदेखि के भयो त हाम्रो फोहोरहरू बाहिर गइरहेको छ नि त समटाइम हामीलाई टोइलेट नलाग्ने कन्डिसन हुन्छ जुन टोइलेट 2-4 दिनमा नलाग्ने कन्डिसन अनि उमेर अनुसारको तपाईँलाई के हुन्छ त टोइलेट बस्नलाई पनि गाह्रो हुने कन्डिसनहरू बनाइरहेको हुन्छ यसले चाहिँ के गरिदिन्छ त डिडक्सी-1ले जुन पनि हाम्रो शरीरमा भएको फोहोरहरूलाई सजिलैसँग जुन पनि के त हाम्रो बिहान टोइलेट बस्दाखेरि पिसाबको माध्यम दिसाको माध्यम जहाँसुकै होस् के त त्यसले चाहिँ बाहिर निकालिदिने कामहरू चाहिँ गर्छ सजिलैसँग हाम्रो बडीमा भएको फोहोरहरूलाई चाहिँ के गरिदिनु भयो त बाहिर चाहिँ निकालिदिने भयो ठिक छ। टु रिमुभ टक्सिन फ्रम द बडी डिडक्सी-1को मेन काम भनेको बडीमा भएको टक्सिनहरूलाई चाहिँ बाहिर निकालिदिने भनेपछि बडी सर्भिसिङ चाहिँ अब कसले गर्ने भयो त डिडक्सी-1ले अब मैले त गरिसकेको छु है। अब पालो चाहिँ तपाईँहरूको अब आजको दिनसम्म हामीले बडी सर्भिसिङ गरेको छैनौँ भनेपछि सोचौँ जब हाम्रो आन्द्रामा भित्र कस्तो भइरहेको छ होला भनेपछि अब जब तपाईँले चाहिँ यो प्रोडक्ट युज गर्नुहुन्छ त्यहाँदेखि तपाईँको बडी सर्भिसिङ चाहिँ मजाले चाहिँ हुन्छ है। अरू पनि धेरै लेखिरहेको छ टु हेल्प इन डाइजेस्टिक प्रोसेस टु हेल्प इन लिभर सपोर्ट एउटा मात्रै नभएर हामीले चाहिँ धेरै जुन पनि के अरे मल्टिफङ्सनको लागि चाहिँ युज गरिरहेको हुन्छ तर स्पेसल्ली के छ त हाम्रो लागि बडी टक्सिन जुन बडीमा भएको टक्सिनहरू रिमुभ गर्ने चाहिँ डिडक्सी-1ले। फ्रुट फाइबर जुन पनि के त फलफुलको के रेसाहरूबाट चाहिँ बनाइएको हुन्छ र यसले चाहिँ के को लागि चाहिँ काम गर्छ भन्दाखेरि जुन हाम्रो ग्यास्ट्रिक है शरीरमा भएको जुन पनि स्टोमक जुन पनि डाइजेस्टिक सिस्टम है त्यसमा भएको के भयो त तपाईँको प्रब्लमहरूलाई चाहिँ ठिक बनाउने चाहिँ काम चाहिँ कसले गर्छ त फ्रुट फाइबरले र साथसाथै जो पनि पाइल्सको हुन्छ त्यहाँ पनि निको चाहिँ बनाउन चाहिँ सक्छ फ्रुट फाइबरले र साथसाथै फ्रुट फाइबर सँगसँगै नेक्स्ट प्रोडक्ट छ जुन गार्लिक भन्छौँ हामीले त्यो दुईवटा कम्बिनेसन मिलाएर खायो भनेदेखि चाहिँ हाम्रो ग्यास्ट्रिकलाई चाहिँ ठिक चाहिँ बनाउँछ है। रिस्टोर स्टोमक एन्ड डाइजेस्टिक इमेज यहाँ हजुरहरूले मजाले पढ्न सक्नुहुन्छ। किन हो यो
ओइस्ट्रोङ लिभ यसले चाहिँ स्पेसली के को लागि त लिभरको लागि जुन पनि हाम्रो लिभर सम्बन्धी प्रब्लमहरू हुन्छ स्पेसली जसले धेरै ड्रिङ्क गर्नुहुन्छ उहाँहरूको चाहिँ के गर्छ त लिभरमा चाहिँ प्रब्लम हुन्छ है लिभर चाहिँ फेल हुने समस्याहरू धेरै लिभर ड्यामेज हुने समस्याहरू देखा परिरहेको हुन्छ भने चाहिँ ओइस्ट्रोङ लिभले चाहिँ के गर्ने भयो त लिभरलाई चाहिँ प्रोटेक्ट गर्ने भयो र साथसाथै खाना पचाउनको लागि पनि मद्दत गर्छ र धेरै लङ टाइमदेखि जन्डिस भएको छ भनेदेखि त्यसलाई पनि के गराउँछ ठिक गर्नको लागि चाहिँ मद्दत गर्छ ओइस्ट्रोङ लिभ स्पेसली के को लागि हो लिभरको लागि नेच्रोभिटा अब म्याक्सिमम हामी स्मोक गर्ने त धेरै हुनुहुन्छ होला है त्यहाँ देखिराख्नु भएको छ फोक्सोको लागि जुन लङ्स स्पेसल्ली नेच्रोभिटा भनेको के हो त लङ्सको लागि जुन पनि हामी स्मोक गर्छौँ सरी जुन हामीले यहाँ देखिरहेको छौँ एउटा के छ त भन्दाखेरि पाइप जुन पनि हाम्रो यस्तै गरी एउटा पाइप हुन्छ जुन श्वास प्रश्वास नली जुन हाम्रो चाहिँ सास लिने बिस्तारै जुन हामी लङ टाइमदेखि स्मोक गरिरहेको हुन्छौँ त्यसले गर्दाखेरि हाम्रो के गर्छ त यो पाइपलाई चाहिँ बिस्तारै बिस्तारै पछि सानो बनाउँदै जान्छ जसको कारणले गर्दा हामीलाई सास फेर्न गाह्रो हुन्छ थाहा छ सुनेको पनि छौँ है जसले चाहिँ धेरै पहिलेदेखि स्मोक धेरै गर्नुहुन्छ पछि गएर दमको चाहिँ रोग चाहिँ देखा पर्छ सास फेर्न गाह्रो हुन्छ जसले गर्दा के हुन्छ त हाम्रो चाहिँ यो पाइप चाहिँ सानो भएको हुन्छ अनि श्वास बढी हुन्छ अनि हामीले अस्थमा युज गरिरहेको हुन्छौँ त्यो सास लिनको लागि त्यसले छेडी केही समयको लागि तपाईँलाई चाहिँ सजिलो बनाउँछ भनेदेखि हाम्रो जुन लेन्सको नेच्रोभिटाले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको जुन पनि त्यो पाइप छ त्यसलाई चाहिँ फेरि पूर्ण रूपमा के त पहिलाको जस्तै गरी फेरि सास फेर्नको लागि जुन त्यो पाइपको पाल छ त्यसलाई चाहिँ फेरि मजाले चाहिँ सजिलैसँग सास फेर्न हुने गरी चाहिँ यसले चाहिँ रिमुभ के अरे ठिक चाहिँ बनाइदिन्छ र जुन पनि दमको पेसेन्ट हुनुहुन्छ बढी श्वासमा हुन्छ उहाँहरूको लागि चाहिँ के भन्छ त के हुन्छ उहाँको लागि चाहिँ एकदमै यसले चाहिँ ठिक गर्छ यहाँ देखाइरहेको छ ब्लड सर्कुलेसनको लागि पनि मद्दत गर्छ स्पेसली जो पनि स्मोक गर्नुहुन्छ चुरोट पिउनुहुन्छ उहाँहरूको लागि चाहिँ स्पेसली नेच्रोभिटा चाहिँ आवश्यकता छ डिलिपो अब डिलिपो चाहिँ मुटु हुनेहरूको लागि है मुटु छ हामी 20-22 जति पनि भयो मेरो मुटुको लागि ठिक गर्न पर्छ भनेर चाहिँ हामीले चाहिँ के प्रोडक्ट खाएको छौँ त के चाहिँ कुरा खाएको छौँ त छ त जसको कारणले तपाईँको मुटु ठिक हुन्छ भनेर छैन नि त के त भोलिको आज हामीले सुनिरहेको छौँ नि 22 वर्षको उमेर 25 वर्षको उमेर मान्छे हार्ट एट्याक आयो रे मान्छे मर्यो रे मुटुमा प्रब्लम आयो रे सास फेर्न गाह्रो भयो रे मुटुमा पाल पर्यो कारण के हो त भन्दा खानपिनको कारणले गर्दा दिन प्रतिदिन मान्छेहरू हस्पिटलाइज भइरहेको हामीले देखिरहेको छौँ नि त भनेपछि के थाहा भोलि हामीलाई त्यो प्रब्लम हुन सक्दैन किन हामीले खाएको छैनौँ त हाम्रो पनि यही वातावरणबाट अनि यही खानपिन खाएर आइरहेको छौँ नि त जताततै पोल्युटेड त्यही छ त्यही अनुसारको विषादी जङ्क फुड ज्यादा भनेपछि जसको कारणले गर्दा के भइरहेछ त हामीलाई चाहिँ रोगहरू ज्यादा लाग्ने चाहिँ बढी चान्सेस छ भनेपछि हामीले यदि डिलिपो एकपल्ट मात्रै खान्छौँ भनेदेखि कि भोलिको दिनमा हामीलाई मुटुमा लाग्ने रोगहरूबाट हामी चाहिँ बच्न चाहिँ सक्छौँ भनेपछि जति पनि मुटु सम्बन्धी लाग्ने रोगहरू छ जुन पनि मुटुमा आउने प्रब्लमहरू छ त्यसलाई चाहिँ ठिक बनाउनको लागि चाहिँ कसले मद्दत गर्छ डिलिपोले प्रोटेक्ट द हार्ट है अब स्पेसली डिलिपोले चाहिँ मुटु सम्बन्धी रोगको लागि चाहिँ रोकथाम गर्ने भयो जुन पनि ठिक चाहिँ बनाउने भयो डायकेयर चाहिँ अब के हो त डायबिटिज सुगर जुन पनि सुगर पेसेन्टको लागि है कतिको घरमा हुनुहुन्छ होला सुगर पेसेन्ट सायद अब कतिको हुनुहुन्न तर सुन्नु भएको छ होला मान्छेलाई जब सुगर लाग्छ सुगर पनि दुई थरीको हुन्छ है मतलब कि तपाईँ लङ टाइम जब सुगर लाग्छ इन्सुलिन के त सुई लगाउन पर्छ होइन भनेदेखि तपाईँले औषधि खानुपर्छ तर तपाईँको आज औषधि खाएर भोलि ठिक चाहिँ हुँदैन तपाईँले एकचोटि सुगरको औषधि खान थाल्नुहुन्छ भनेदेखि तपाईँले बाँचुन्जेल सुगरको औषधि खानुपर्छ है त्यसले चाहिँ तपाईँलाई ठिक गराउँदैन के गर्छ त भन्दा जस्ट कन्ट्रोल गराइरहेको हुन्छ तपाईँको सुगर बढ्न नदिनको लागि तपाईँ आफै सोच्नुहुन्छ जब तपाईँको घरमा सुगर कोही पेसेन्ट हुन्छ भने हजुरहरूले देख्नु भएको छ होला यदि तपाईँले 2 दिन मात्रै सुगरको दबाई खान छोडिदिनुहोस् त के हुन्छ तपाईँको सुगर फेरि बढ्न थाल्छ हो भनेपछि के भयो त त्यसले रोकथाम गराइरहेको छ तर जब हाम्रो ओरियन्सको के छ त डायोकेयर प्रोडक्ट छ जुन त्यसले चाहिँ के गर्छ त हाम्रो शरीरमा भएको जुन एउटा प्याङ्कियाज भन्ने सिस्टमले के गरिदिन्छ इन्सुलिन जब हाम्रो
शरीरमा के हुन्छ अब इन्सुलिनले काम गर्न छोड्छ देन हाम्रो के हुन्छ सुगर हामीलाई ब्लडमा चाहिँ सुगर रेखा पर्छ जसको कारणले गर्दा हामीलाई चाहिँ सुगर लाग्ने हो भने प्याङ्क्रियासले के गर्छ फेरि पूर्ण रूपमा इन्सुलिन बनाउन मद्दत गर्छ जसले गर्दा हाम्रो बाहिरबाट गएको सुगर के गर्छ त इन्सुलिनमा हुन्छ गर्दा डायरियाले रोकथाम मात्रै नगरेर के गर्छ त जरैबाट निर्मूल के गर्छ त झिकेर चाहिँ फालिदिने काम गर्छ भने बाहिरको दबाईले चाहिँ के गरिरहेको हुन्छ मेडिसिनले चाहिँ रोकथाम मात्रै गरिरहेको छ यदि तपाईँलाई सुगर छ भनेदेखि नर्मल्ली तपाईँले अब कति वर्ष भएको छ कति महिना भएको छ है त्यो अनुसारले तपाईँले हेरी 7-8 महिना 1 वर्ष रेगुलर मजाले चाहिँ डाई केयर अनि हामीसँग डाई जुस छ कम्बिनेसन मिलाएर चाहिँ तपाईँले खानुहुन्छ भनेदेखि हामीले चाहिँ सुगर चाहिँ निको चाहिँ पार्न चाहिँ सक्छौँ हामीसँग यसको धेरै रिजल्टहरू पनि आइसकेको छ तर तपाईँले भने अनुसारको कम्बिनेसन मिलाउन पर्यो अनि मुख त्यही अनुसारको बार्न पर्यो भनेदेखि मजाले हामीले चाहिँ सुगरलाई चाहिँ जरेदेखि चाहिँ निर्मूल चाहिँ पार्न सक्छौँ जुन चाहिँ डायबिटिज सुगरको लागि चाहिँ के छ त डाई केयर अर्थोवेस जुन पनि के छ त हड्डी हाड जोड्ने सम्बन्धीको लागि जुन पनि के त मान्छे यहाँनिर जुन हाम्रो एउटा लिक्विड हुन्छ जुन चाहिँ घस्रनको कारण जुन लिक्विडको कमी एउटा घस्रन हुन्छ जसले गर्दा के हुन्छ त हाम्रो चाहिँ जोड्नेहरू दुख्ने समस्याहरू देखा परेको छ है हेल्प बिल्ड प्रोटिन देन द रिपेयर द बडी टिस्यु जुन पनि हाम्रो त्यहाँ भएको फेरि पूर्ण रूपमा यसले चाहिँ के गराइदिन्छ रिपेयर गराइदिन्छ अनि जुन तपाईँको बडीमा के त प्रोटिन चाहिँ बिल्ड गराइदिन्छ जसको कारणले गर्दा हामीलाई यो हाड जोड्ने समस्या छ त्यसलाई चाहिँ मजाले चाहिँ हामीले चाहिँ ठिक गर्न सक्छौँ ल जसलाई युरिक एसिड छ उहाँले चाहिँ अर्थोवेस्ट र क्याल्सियम जुन कम्बिनेसनहरू मिलाएर खानुहुन्छ भने त्यसलाई पनि मजाले चाहिँ ठिक चाहिँ गर्छ नेप्रोफिट यहाँ हजुरहरूले देखिरहनु भएको छ जुन पनि किडनीको लागि जति पनि हामीलाई किडनी सम्बन्धी प्रब्लम छ त्यसको लागि चाहिँ के त नेप्रोफिटले चाहिँ ठिक गर्छ चाहे अब हाम्रो किडनीमा सायद पत्थरी छ हैन हेल्प टु रिड्युस द किडनी स्टोन अब यसले चाहिँ के त जुन पनि तपाईँको किडनीमा भएको पत्थरीलाई पनि यसले चाहिँ रिमुभ गराउँछ अब तपाईँलाई लास्ट स्टेजमा भइसकेको छ भनेदेखि अब तपाईँलाई टाइम लाग्छ तर जब तपाईँलाई चाहिँ डक्टरले सुरुदेखि नै तपाईँले चेक गराइरहनु भएको छ अनि पत्थरी देखा परेको भर्खरै देखा परिरहेको छ भनेदेखि तपाईँले अपरेसन नगरिकनै नेप्रोफिटको मात्रा मजाले युज गरेर खानुहुन्छ भनेदेखि तपाईँलाई त्यसले अपरेसन नगरिकनै तपाईँको स्टोन चाहिँ त्यसले के गरिदिन्छ त रिड्युस गरिदिन्छ अनि जुन पनि पिसाबमा इन्फेक्सन छ प्रब्लम छ पिसाब पोल्ने त्यो समस्याहरूमा छ भनेदेखि पनि नेप्रोफिटले चाहिँ ठिक चाहिँ बनाउँछ जुन पनि किडनी सम्बन्धी समस्याको लागि चाहिँ नेप्रोफिट एस्पोरस यो चाहिँ लेडिजको लागि स्पेसली जो पनि लेडिजको लागि चाहिँ के हो त एस्पोरस है जुन पनि महिनावारीमा गडबडी हुने जुन पनि मेन्सुरेसनको टाइममा चाहिँ ज्यादा ब्लिडिङ हुने पेट दुख्ने समस्याहरू अनि टाइममा चाहिँ मेन्सुरेसन नभइरहेको त्यो समस्या छ भनेदेखि त्यसको लागि चाहिँ यसले चाहिँ के गराउँछ त जुन हाम्रो यो कारण किन चाहिँ हुन्छ त भन्दाखेरि जुन हाम्रो बडीमा टिस्यु जुन हर्मोनहरू डिसब्यालेन्स भएर यो समस्याहरू आइरहेको हुन्छ भनेदेखि त्यो हर्मोनहरूलाई ब्यालेन्स गराउने काम चाहिँ कसले गराउँछ एस्पोरसले गराउँछ जसको कारणले गर्दा मेन्सुरेसन टाइममा हुन्छ अनि त्यहाँबाट पेट दुख्न चाहिँ कम हुने कारण चाहिँ जुन तपाईँको हर्मोनहरू चाहिँ डिसब्यालेन्स भइरहेको टिस्युहरूको प्रब्लमको कारणले गर्दा भनेपछि त्यसलाई ठिक गराउने काम चाहिँ कसले गर्छ एस्पोरसले गर्छ भनेपछि यो चाहिँ लेडिजहरूको लागि है जति पनि लेडिजहरूमा प्रब्लम छ त्यसलाई चाहिँ ठिक चाहिँ गराउँछ र यसले जो पनि लेडिजहरूले युज गर्नुहुन्छ यसले चाहिँ भित्रैबाट एउटा छुट्टै निखार्ता है कुनै एउटा अनुहारमा चमक पनि लिएर आउने काम चाहिँ गर्छ एस्पोरस क्याल्सियम वेट VD3 जुन पनि के त क्याल्सियमले के गर्छ त हड्डी र दाँतलाई चाहिँ स्ट्रङ बनाउने काम गर्छ अब जुन अघि हामीले क्याल्सियमको कुरा गरेको थियौँ जुन हाम्रो दुधबाट पाइने क्याल्सियम है पर्याप्त मात्रामा हामीले पाउँदैनौँ अनि यो VD3 जुन अब हामीले बिहान उठेर 4 बजे उठ्छौँ अथवा त्यो जुन बिहानको सूर्यको किरण 8 बजे जुन लिगेको छौँ त पाइरहेको छौँ त छैनौँ नि त हामी त 8, 9, 10 बजीबाट सुतिरहेको हुन्छौँ भनेपछि जुन पनि हाम्रो शरीरमा त्यो कुराहरू कमी भइरहेको छ भनेपछि यो क्याल्सियमबाट चाहिँ हामीले चाहिँ त्यो कुराहरू चाहिँ पाउन सक्छौँ र साथसाथै जो पनि प्रेग्नेन्सी महिला हुनुहुन्छ उहाँहरूलाई क्याल्सियमको ज्यादा जरुरत पर्छ भनेपछि उहाँहरूलाई पनि मजाले यो खुवाउन चाहिँ सक्नुहुन्छ स्पेसली यसले चाहिँ के चाहिँ मजबुत बनाउँछ भन्दाखेरि दाँत र हड्डीलाई चाहिँ मजबुत बनाउने अनि जुन पनि तपाईँको ब्याक पेनको समस्या छ त्यसलाई पनि ठिक चाहिँ बनाउँछ क्याल्सियमले
प्यानाइसिन जुन यसले चाहिँ के गर्छ त भन्दा प्युरिफाई द ब्लड टक्सिन है, जुन पनि ब्लडमा भएको टक्सिन चाहिँ के गर्छ त यसले चाहिँ प्युरिफाई चाहिँ गर्छ र इन्क्रिज द प्रोडक्सन अफ द रेड ब्लड सेल भनेपछि के गर्दै त भन्दाखेरि जुन पनि ब्लड मात्रा पनि यसले चाहिँ के गराइदिनु भयो त बढाइदिने चाहिँ भयो है। प्युरिफाई द ब्लड टक्सिन, अब ब्लडमा भएको जुन पनि टक्सिनहरूलाई चाहिँ रिमुभ गराइदिन्छ र जुन पनि हाम्रो यसको समस्याले गर्दाखेरि जुन हाम्रो ब्लड प्रेसरहरू हाई भइरहेको छ त्यसलाई घटाइदिने काम है। यहाँ मजाले हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ जुन चाहिँ एउटा के छ प्यानाइसिनको चाहिँ काम है, जुन पनि स्पेसली प्युरिफाई द ब्लड टक्सिन जुन पनि ब्लडमा भएको के त ब्लडमा भएको टक्सिनहरूलाई चाहिँ रिमुभ गर्ने चाहिँ कसले हो त प्यानाइसिनले है। ओरियन्स हेल्दी स्लिम यो त नामले काफी छ, के हो त भन्दाखेरि हेल्दी स्लिम जसले चाहिँ फास्टर वेट लस बाई एक्टिङ अफ फ्याट ब्लक जुन पनि हाम्रो बडीमा भएको फ्याटलाई चाहिँ के गर्छ त यसले चाहिँ घटाउने चाहिँ काम गर्छ। अब फेरि यसले काम गर्छ कसरी त भन्दाखेरि जब तपाईँ बिहान उठ्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, योगा गर्दा गर्दै पनि हाम्रो बडीहरू घटिरहेको छैन भनेदेखि त्यो टाइममा चाहिँ यसले सजिलैसँग छिटोसँग चाहिँ यसले चाहिँ के गर्नुभयो त काम चाहिँ गर्नुभयो, जुन हाम्रो बडीमा भएको फ्याटहरू चाहिँ हटाउने भयो, जुन चाहिँ तपाईँको चाहिँ वेट लस चाहिँ गराउँछ। अब तपाईँ फेरि मजाले सुत्नुहुन्छ, टन्न खानुहुन्छ, एक्सर्साइजहरू केही गर्नुहुन्न भनेदेखि यसले चाहिँ त्यसलाई चाहिँ काम गर्न चाहिँ त्यति गर्दैन। भनेपछि बिहान उठेर एक्सर्साइज गर्नुहुन्छ, तपाईँले बडी मेन्टेन गरेर योगाहरू गरिरहनु भएको छ तर पनि तपाईँको बडीको वेट लस भइरहेको छ भने चाहिँ यसले फास्टर छिटो चाहिँ के तपाईँको बडीको वेट लस घटाउनलाई चाहिँ मद्दत गर्छ ओरियन्स हेल्दी स्लिम। वेट ग्रास यसले चाहिँ के गर्ने भयो त भन्दाखेरि तपाईँको जुन पनि ब्लड प्रेसर हाई छ त्यसलाई चाहिँ के गर्छ त यसले चाहिँ रोक्छ र जुन पनि यसले चाहिँ ब्लड जुन पनि प्युरिफाई द ब्लड इन द इन्ट्री बडी जुन पनि ब्लडलाई चाहिँ प्युरिफाई गर्ने काम गर्छ, ब्लड सफा गर्ने काम कसको हो त वेट ग्रासको कारण वेट ग्रास हो। र जति पनि ब्लडको कारणले गर्दाखेरि इन्फेक्सनको कारणले गर्दाखेरि स्किनमा एलर्जीहरू आउने, फोकाहरू आउने समस्याहरू छ भनेदेखि त्यसलाई चाहिँ यसले चाहिँ ठिक गराउँछ है। जुन पनि कपाल झर्ने समस्याहरू छ त्यसलाई चाहिँ रोकथाम गर्न सक्छ। फेरि कपाल उमार्ने चाहिँ होइन है, यदि कपाल झरिरहेको छ भनेदेखि के हदसम्म यसले रोकथाम गर्ने चाहिँ काम गर्छ। इट बुस्ट द होमोग्लोबिन प्रोडक्सन, यहाँ मजाले लेखिरहेको छ, हजुरहरूले मजाले पढ्न पनि सक्नुहुन्छ है। यो चाहिँ के हो त भन्दाखेरि जौबाट चाहिँ के अरे जमराबाट चाहिँ बनाइएको छ। अब हामीले जमराको जुस खाएको देखेको छ, मान्छेले जब क्यान्सर लागेको छ त्यो मान्छेलाई पनि म्याक्सिमम जमराको जुसहरू खाइरहेको हुन्छ, मान्छेले ब्लड प्युरिफाई ब्लड सफा गर्ने काम चाहिँ गर्छ। मोरिङ्गा यो चाहिँ के छ त भन्दा 25वटा मल्टिभिटामिनहरू मिलेर चाहिँ बनेको छ है, जुन हाम्रो शरीरमा चाहिएको। अब हामीले भिटामिन मिनरल पर्याप्त मात्रामा पाइएको छ त छैन, मिनरलको कुरा गर्छौँ भने बोतलमा पानी कहाँको भएर ल्याएको थाहा हुँदैन, मिनरल वाटर भन्ने मात्रै हो। तर त्यसले चाहिँ अब इम्प्रुभ भिटामिन एन्ड मिनरल, अब मोरिङ्गाबाट हामीले चाहिँ भिटामिन मिनरल चाहिँ पाउन चाहिँ सक्छौँ। प्युर इम्युनिटी सिस्टम यो चाहिँ 25वटा मल्टिभिटामिनहरू मिलेर बनेको छ। इम्प्रुभ द ब्लड सर्कुलेसनको लागि पनि मद्दत गर्ने भयो र साथसाथै जुन पनि हाम्रो बडी अनुसारको अब हामीले देखेको छौँ नि, दाजुभाइ चाहिँ अलिकति ज्यान लागेको तर आफ्नो एउटा भाइ चाहिँ अलिकति लुरे खाना जति खाना पनि नलागिरहेको छ भनेदेखि के भयो त त्यहाँ जुन पनि त्यो सिस्टम जुन पनि एउटा हर्मोनको कारण अथवा जुन तपाईँको भिटामिन मिनरल नपुगेर जुन भिटामिनहरूको कमीको कारणले गर्दा नभइरहेको छ चाहिँ मोरिङ्गाले त्यो बडी लाग्नको लागि पनि केही हदसम्म चाहिँ मद्दत गर्छ भनेदेखि त्यो चाहिँ 25वटा मल्टिभिटामिनहरू मिलेर चाहिँ बनेको छ। अर्ग्यानिक जुन पनि के हो त यो चाहिँ के को लागि स्पेसली भन्दाखेरि बुस्ट द इम्युनिटी सिस्टम, यसले चाहिँ इम्युनिटी सिस्टम पनि बुस्ट गराइदिने भयो र साथसाथै जति पनि हामीलाई त्यो त रिड्युस जुन पनि तपाईँको फ्याटिन्स एन्ड द बुस्ट इनर्जी लेभल भनेपछि हाम्रो जुन पनि शरीरमा जब हामीले खाना खान्छौँ भनेदेखि के हुन्छ त हामीलाई भोक लाग्दैन, भनेपछि जब हामीले खाना खाँदैनौँ के हुन्छ त हामीलाई भोक लाग्छ, भनेपछि तब स्पाइरुलिनाले चाहिँ सेम चिज तपाईँको बडीमा इनर्जी लेभल चाहिँ बुस्ट गराइदिन्छ। जब तपाईँले खाना खानु भएको छैन भनेदेखि 2 क्याप्सुल तपाईँले स्पाइरुलिना खानुहोस् र पानी खानुहोस् भनेदेखि तपाईँलाई खाना नखाए पनि त्यसले चाहिँ तपाईँको इनर्जी लेभललाई बुस्ट गराइदिन्छ। तपाईँलाई खाना नखाएको अनुभव चाहिँ हुन दिँदैन, तपाईँलाई तपाईँको बडीमा इनर्जी चाहिँ प्रोभाइड चाहिँ गर्छ।
है कतिपय मान्छेलाई लङ टुर जाँदाखेरि बाटोमा खाना खान मन पर्दैन खाना रुच्दैन हो त्यो टाइममा चाहिँ तपाईँले ट्याक्क लाएर 2 क्याप्सुल स्पालिना खाइदिनुहोस् पानी खाइदिनुहोस् तपाईँलाई भोलिसम्मलाई एकदमै आनन्द चाहिँ हुन्छ है भनेपछि के भयो त जुन पनि तपाईँको शरीरलाई इनर्जी लेभललाई चाहिँ बुस्ट चाहिँ गराइदिन्छ है अर्ग्यानिक स्पालिनाले शिलाजित अघि हामीले हेरेको थियौँ के को लागि के अरे एस्पोरस फिमेलको लागि भनेदेखि जो पनि लेडिजको लागि भनेदेखि शिलाजित चाहिँ मेलको लागि यसले चाहिँ के गर्छ त भन्दाखेरि सेक्सुअल हर्मोन चाहिँ जुन पनि के त बिल्डअप चाहिँ गर्ने चाहिँ काम गर्छ जुन पनि यो चाहिँ केटाको लागि जुन सेक्सुअल पावर चाहिँ बिल्डअप गर्छ जुन पनि तपाईँको हर्मोनहरू डिसब्यालेन्स भइरहेको कतिपय मान्छेमा चाहिँ बच्चा नहुने समस्या भइरहेको छ केटामा प्रब्लमहरू जुन हर्मोनको कारणले गर्दाखेरि प्रब्लम अब ज्यादा भइरहेको छ कम भइरहेको छ भनेदेखि पनि बच्चा हुँदैन यसले ब्यालेन्सिङ गर्ने काम पनि कसले गर्छ त शिलाजितले गर्छ र साथसाथै तपाईँलाई ज्वरो आएको बेलामा शिलाजित प्लस 7 वन्डर जुस खानुभयो भनेदेखि त्यसले चाहिँ तपाईँलाई के त ज्वरो रोक्नको लागि पनि ज्वरो ठिक गर्नको लागि पनि मद्दत चाहिँ गर्छ यो चाहिँ मेलको लागि जुन पनि के त यहाँ लेखिदिरहेको छ है इन्क्रिज द सेक्सुअल इन्टेन्सन जुन पनि तपाईँको चाहिँ सेक्सुअल पावर पनि बिल्डअप चाहिँ गर्छ शिलाजितले ऋषि ग्यानोड्रमा यसले चाहिँ के गर्छ त भन्दाखेरि ब्लड सर्कुलेसन चाहिँ राम्रोसँग गराउँछ जुन पनि यहाँ लेखिदिरहेको छ ब्लड फ्लो थ्रु द हार्ट यसले चाहिँ हार्टसम्म ब्लडलाई चाहिँ राम्रोसँग सर्कुलेसन गराउने काम गर्छ एन्ड लोअर द ब्लड प्रेसर साथसाथै के त जुन पनि ब्लड प्रेसर हाई छ भनेदेखि त्यसलाई घटाउने काम पनि कसले गर्छ त ऋषि ग्यानोड्रमाले गर्छ भने यसको स्पेसली मेन काम भनेको चाहिँ के हो त भन्दा ब्लड सर्कुलेसन राम्रोसँग गराउने जुन हाम्रो हार्टसम्म जुन अब कोलेस्ट्रोल ज्यादा भएर लेग्राहरू जमिरहेको अथवा प्रब्लमहरू आइरहेको छ ब्लड सर्कुलेसन नभइरहेको समस्याहरूलाई चाहिँ मजाले चाहिँ ठिक गराउँछ ब्लड सर्कुलेसन राम्रोसँग चाहिँ गराइदिने भयो यहाँ हजुरहरूले पढ्न चाहिँ सक्नुहुन्छ है अरू पनि छ यहाँ धेरै कुराहरू देखिरहेको छ मजाले तर यसको काम भनेको चाहिँ मेन भनेको चाहिँ ब्लड सर्कुलेसनलाई चाहिँ मद्दत गर्छ टोटल एन्टिडक्सन यो चाहिँ हाम्रो कम्पनीकै फर्स्ट प्रोडक्ट जुन पनि कम्पनीले चाहिँ फर्स्ट उत्पादन गरेको के हो त टोटल एन्टिडक्सन अघि एन्टी एजिङको कुरा गरेको थियो जुन पनि हाम्रो शरीरमा के हुन्छ त जुन पनि यहाँनिर सेलहरू मरिरहेको हुन्छ भनेपछि उम्रिँदैन कुनै सेलहरू फेरि पूर्ण जीवित मतलब सेलहरू नबनिरहेको कन्डिसनमा यसले चाहिँ सेलहरू चाहिँ मर्न दिँदैन अथवा नयाँ सेलहरू बनाउनको लागि मद्दत गर्छ र जुन पनि हामीले युज गरेको प्रोडक्टहरू छ जुन ठाउँमा पुग्न पर्ने ठाउँमा नपुगेको ठाउँमा यसले चाहिँ के त पुर्याउने काम पनि गर्छ र एन्टी एजिङको लागि पनि काम गर्छ अघि भनेको थियो एन्टी एजिङ के भन्दाखेरि जब हामी चाहिँ छिटो मान्छेहरू चाहिँ गाला चाउरी परेको बुढो जस्तो देख्छौँ भनेपछि यसले चाहिँ त्यसको लागि एन्टी एजिङको लागि पनि काम गर्ने भयो र साथसाथै रिड्युस अफ द क्यान्सर रोग लाग्नुबाट पनि बस्नको लागि चाहिँ मद्दत गर्छ प्रिमियम गार्लिक मैले अघि भनेको थिएँ जुन पनि के त ग्यास्ट्रिकको लागि फ्रुट फाइबर प्लस गार्लिकको युज गर्यौँ भनेदेखि चाहिँ के त हामीले चाहिँ ग्यास्ट्रिक चाहिँ ठिक हुनसक्छ हाम्रो ग्यास्ट्रिक चाहिँ ठिक पार्छ भनेदेखि साथसाथै जुन पनि हाम्रो बडीमा भएको इन्फेक्सन चाहे तपाईँको कानको होस् चाहे घाँटीको होस् चाहे पिसाबको होस् त्यो इन्फेक्सनलाई पनि यसले चाहिँ के गरिदिन्छ त मजाले चाहिँ ठिक बनाउँछ र साथसाथै जुन पनि तपाईँको मौसम अनुसारको क्लाइमेट अनुसारको तपाईँलाई चाहिँ रुगा लाग्ने समस्याहरू भइरहेको छ घाँटी खसखसाएको जस्तो हो त्यो प्रब्लमको लागि पनि यो गार्लिकले चाहिँ मजाले चाहिँ ठिक चाहिँ बनाउँछ है जुन पनि यो चाहिँ स्पेसली अझ ग्यास्ट्रिकको लागि तुलसी ड्रप अब यो चाहिँ 5 वटा चाहिँ जुन जङ्गली तुलसीहरू मिलाएर चाहिँ बनाइएको छ जुन एउटा तुलसीको के को लागि भन्दाखेरि जुन हाम्रो फोक्स लङ्समा भएको के त टक्सिनहरूलाई चाहिँ एउटा कफको माध्यमबाट बाहिर निकालिदिने चाहिँ काम गर्छ जो स्मोक गर्नुहुन्छ उहाँहरूले चाहिँ मजाले चाहिँ युज गर्नुहुन्छ भने उहाँहरूको जुन पनि फोक्सोमा भएको जुन कफहरूलाई चाहिँ बाहिर चाहिँ झिक्दिने चाहिँ काम चाहिँ गरिदिरहेको हुन्छ र साथसाथै रुगा लागेको बेलामा ज्वरो आएको बेलामा है खोकी लागेको बेलामा चाहिँ मनतातो पानीमा 1 गिलास मनतातो पानीमा 2 थोपा हालेर खानुभयो भनेदेखि चाहिँ यसले चाहिँ मजाले चाहिँ ठिक चाहिँ बनाउँछ है र 7 वन्डर जुस यो चाहिँ यसले चाहिँ के गर्छ त भन्दा हाम्रो बडीमा भएको 7 वटा चक्रहरूलाई ब्यालेन्स गर्ने काम गर्छ र यसले चाहिँ के गर्छ भन्दाखेरि हेल्प टु मेन्टेन द ब्लड प्रेसर एन्ड ब्लड ग्लुकोज लेभल हाम्रो बडीमा भएको ब्लड ग्लुकोज लेभललाई चाहिँ यसले चाहिँ के गर्छ त बाहिर रिड्युस गर्ने काम गर्छ जस्तो कि तपाईँले जब चाहिँ थकै लागेको बेलामा ग्लुकोजहरू युज गर्नुहुन्छ इनर्जी ड्रिङ्क्सहरू कुनै पिउनुहुन्छ भने त्यसले क्षणिक समयको लागि तपाईँलाई इनर्जी प्रोभाइड गर्छ
तर 7 वटा जुसले के गर्छ त जुन हाम्रो बडीमै भएको जुन ग्लुकोज ब्लड ग्लुकोज लेभललाई नै यसले चाहिँ बाहिर के गरिदिन्छ त रिड्युस गरिदिन्छ, जसको कारणले हामीलाई एकदम एक्टिभ बनाइदिन्छ है। इनर्जी लेभल चाहिँ यसले चाहिँ प्रोभाइड गर्छ र ज्वरो आएको बेलामा तपाईँले यो खानुहुन्छ भनेदेखि ज्वरो पनि तपाईँको चाहिँ ठिक चाहिँ बनाउँछ। यो सुपर किड जुस यो चाहिँ बच्चाहरूको लागि जुन चाहिँ यसले चाहिँ बच्चाहरूको इन्क्रिज हाइट एन्ड वेट जुन चाहिँ हाइट र वेट अब बढ्न पर्ने बेलामा अलिकति कुनै प्रब्लम समस्या आइरहेको छ हर्मोनहरूको कारणले भनेदेखि त्यसलाई पनि ठिक बनाएर अनि जो चञ्चले स्वभावको भइरहेको छ, जो अलिकति मन्द मेमोरी पावर कम हुन्छ, त्यस्तो समस्याहरूलाई पनि यसले चाहिँ ठिक चाहिँ बनाउँछ सुपर किड जुस। मोरिन्डा प्रिमियम जुस जुन चाहिँ यसले चाहिँ के त डाइजेसनको लागि जुन पनि पाचन प्रणालीको लागि चाहिँ मस्ट हेल्प गर्छ, इम्प्रुभ द इम्युनिटी सिस्टम र साथसाथै जो पनि डायबिटिज हुनुहुन्छ के अरे सरी पाइल्स हुनुहुन्छ पाइल्स पेसेन्टको लागि पनि के त फ्रुट फाइबर अनि यो मोरिन्डा प्रिमियम चाहिँ तपाईँले चाहिँ खुवाउन चाहिँ सक्नुहुन्छ। र एलोभेरा गोल्ड जुस यसले चाहिँ के को लागि भन्दा जुन पनि हाम्रो स्किनमा भएको एलर्जीहरू जुन पनि पिम्पल्सहरू आइरहेको छ, कपाल झर्ने समस्याहरू भइरहेको छ है, त्यसको लागि चाहिँ मजाले चाहिँ एलोभेरा गोल्ड जुस चाहिँ युज गर्न सक्नुहुन्छ। र एलोभेरा प्रिमियम जुस यसले पनि जुन एसिडिटी जलन भन्छ हाम्रो पेटमा चाहिँ जलन भएको एसिडिटी समस्याहरू छ भने त्यसको लागि पनि ठिक चाहिँ गराउँछ कसले त एलोभेरा प्रिमियम जुसले। डायजुस अघि मैले भनेको थिएँ जुन पनि लङ टाइम सुगर लागेको छ भनेदेखि डायोकेयर प्लस डायजुस मिलाएर चाहिँ हामीले चाहिँ खुवाउन पर्यो, जो चाहिँ करेलाबाट चाहिँ बनाइएको छ र सुगर लागेकोलाई चाहिँ डायोकेयरले मात्रै काम गर्छ र लङ टाइम लागिसकेको छ भनेदेखि चाहिँ डायोकेयर डायजुस दुइटै मिसाएर चाहिँ खुवाउनु पर्छ है। इनर्जी बुस्टर जसले चाहिँ हाम्रो शरीरमा चाहिँ के गरिदिन्छ त यसले चाहिँ बुस्ट इनर्जी अब जुन चाहिँ तपाईँको जिम जानुहुन्छ बडी बनाउनको लागि जुन 1 वर्ष लाग्ने बडी जब तपाईँले यसलाई चाहिँ दुधमा घोलेर खान पर्छ, चकलाएर दुधमा घोलेर खानुहुन्छ भने तपाईँलाई 6-7 महिनामा यो बडी बनाउनको लागि यसले चाहिँ छिटो चाहिँ तपाईँको बडी चाहिँ बनाउने चाहिँ काम गर्छ। डिटक्सी फुड प्याड जुन चाहिँ यसले चाहिँ प्रेसर लोको लागि जुन चाहिँ हामीले चाहिँ राति सुत्दाखेरि चाहिँ गोडामा चाहिँ लगाएर चाहिँ यसलाई चाहिँ सुत्न चाहिँ सक्छौँ, जसले गर्दाखेरि तपाईँको चाहिँ प्रेसरलाई चाहिँ लो गराउने अनि जुन पनि पसिनाको माध्यमबाट तपाईँको टक्सिनहरूलाई चाहिँ रिमुभ गर्ने चाहिँ काम गर्छ डिटक्सी फुड प्याड। ओरल के अरे हर्बल ओरल केयर जुन चाहिँ स्पेसल्ली दाँतको लागि जसले चाहिँ टेक केयर अफ टुथ एन्ड जम्स जुन पनि हाम्रो दाँत अनि जम्समा भएको समस्याहरूको लागि चाहिँ मद्दत गर्छ। र जुन बाहिरी तपाईँले हेर्नुहुन्छ भनेदेखि अरू मञ्जनहरू अरू ओरल केयर अरू पेस्टहरू खान मिल्छ, तपाईँलाई असर गर्छ, तर यदि तपाईँले यो खानुहुन्छ भने पनि तपाईँलाई कुनै यसले चाहिँ साइड इफेक्ट गर्दैन, किनकि यो हाम्रो हरेक प्रोडक्टहरू एकदम नेचुरल छ। यदि तपाईँले मनतातो पानीमा यसलाई घोलेर जुन ब्रस गर्ने जति घोलेर खानुहुन्छ भने पनि सुगरको लागि अथवा ग्यास्ट्रिकको लागि पनि यसले चाहिँ मजाले चाहिँ ठिक चाहिँ बनाउँछ जुन पनि के त हर्बल ओरल केयर। ठिक छ, बुझ्दै हुनुहुन्छ है। यो स्माइल जुनले यसले चाहिँ दाँतलाई चाहिँ चम्काउने काम गर्छ। ओके देन हेल्दी लाइफस्टाइल जब हामीले चाहिँ यो कुराहरू हाम्रो लाइफमा चाहिँ युटिलाइज गरेर जुन एउटा वेलनेस अन्तर्गत गर्छौँ भने हामीले एउटा नयाँ हेल्दी लाइफस्टाइल लिएर चाहिँ अगाडि चाहिँ बढ्न सक्छौँ। सो जुन पनि हजुरहरूको लागि मैले देन थ्याङ्क यू सो मच। जति पनि मैले हजुरहरूको लागि दिनुपर्ने थियो जुन पनि हाम्रो कम्पनीमा रहेको प्रोडक्ट अनि के को लागि बनेको छ के को लागि काम गरिरहेको छ भनेर जुन पनि प्रोडक्ट थियो मैले दिनुपर्ने जुन पनि क्लासहरू यति नै रहेको छ। यतिन्जेलसम्म मलाई सुनिदिनु भयो, अब कति बुझ्नु भएको छ आई होप मैले हजुरहरूलाई बुझ्ने गरी नै भनेको छु। म भन्दिनँ 100मा 100 बुझिन्छ, थोडा बहुत जति पनि 20-30 जति पनि बुझ्नु भएको छ त्यसलाई राम्रोसँग बुझ्नुहोस्, युटिलाइज गर्नुहोस्। अझै पनि कुनै कुराहरू छ भनेदेखि आफ्नो जो पनि हुनुहुन्छ साथीहरू उहाँहरूसँग कन्सल्ट गर्नुहोस्। यदि फेरि पनि कुनै प्रब्लमहरू छ भनेदेखि मजाले सुन्नु होला है। थ्याङ्क यू सो मच। अब धेरै टाइम पनि भइसक्यो र बाँकी समय चाहिँ म हाम्रो सुरज सरलाई पास गर्दै हजुरबाट छुटिन चाहन्छु। ओके, थ्याङ्क यू सो मच। ओके, धेरै धेरै धन्यवाद सर, हजुरले आउनुले आफ्नो समय उपलब्ध गराएर आफ्नो केही कुराहरू सिकाइदिनु भयो र बुझाइदिनु भयो। फेरि पनि तपाईँलाई हार्डली थ्याङ्क्स भन्न चाहन्छु। ओके, सबै सिक्दै हुनुहुन्छ लिडर्स, सुन्दै हुनुहुन्छ? लिडर्स रेस्पोन्स प्लिज, रेस्पोन्स दिनुहोस् प्लिज सबैजनाले। बोर पनि लागिरहेको छ जस्तो लागिरहेको छ सबैलाई, बोर फिल नगर्नुहोस्। जिन्दगीमा
एउटा यो गोल्डन अपर्च्युनिटी हो। तपाईँले यसलाई लास्टसम्म यदि सुन्नुहुन्छ भने तपाईँले नसोचेको कुराहरू चाहिँ आज पाउनुहुनेछ। जहाँसम्म मलाई यतिसम्म लाग्छ लास्टसम्म तपाईँ धैर्य धारण गरेर यदि बस्नुहुन्छ भने जहाँसम्म लाग्छ आज बेलुकाको निन्द्रा चाहिँ तपाईँहरूलाई अलि नलाग्न नि सक्छ क्या। किन म यो प्लेटफर्ममा चाहिँ योभन्दा अगाडि नै पुग्न सकिनँ, यो फिल्ड चाहिँ पक्का हुनेछ र त्यो तपाईँले बेलुका बुझ्नु पनि हुनेछ। सो आदर्श सरले बुझाएर जानुभयो वेलनेससँग रिलेटेड प्रोडक्टहरू किन वेलनेस जरुरी छ अबको दिनमा, यी कुराहरूलाई धेरै कुराहरूलाई बुझाएर जानुभयो र हामीले ती कुराहरूलाई मजाले मनन पनि गऱ्यौँ र बुझ्यौँ पनि। अब त्यो कुराहरूलाई बिस्तारै व्यवहारमा उतार्ने समय आइसकेको छ लिडर्स। सो सबैजना रेडी हुनुहुन्छ भने म ढिला नगरिकन अर्को यस वेबिनारको नेक्स्ट सेसनलाई अगाडि बढाउन चाहन्छु। सबैजना रेडी हुनुहुन्छ? लिडर्स रेडी हुनुहुन्छ? प्लिज रेडी हुनुहुन्छ? ओके, रेडी हुनुहुन्छ भने म उहाँकोलाई वेलकम गर्छु। उहाँ सर हुनुहुन्छ हाम्रो उदयपुर नेपालदेखि। सर उदयपुरबाट हुनुहुन्छ। तपाईँको यस ओरेन्ज फिल्डमा आउनुभन्दा अगाडि नेपालमा सरकारी जागिर खाँदै हुनुहुन्थ्यो, एउटा पुलिसको जागिर, जहाँ कि म तपाईँको म नै अरू कोही नभएर म आफै पनि पुलिसको जागिर खानको लागि चार पटकसम्म ट्राई गरेको। 4 पटक ट्राई गरेको अनि तपाईँको 6 लाख रुपियाँ 8 लाख रुपियाँ घुस दिँदाखेरि शुद्ध जागिर नभएर सुताइरहेको अवस्थामा उहाँले चाहिँ त्यही भइरहेको सरकारी जागिरलाई पनि क्विट गरेर यस इन्डस्ट्रीमा आउनु भएको छ हैन। अब त्यतिखेर दुनियाँ भन्थ्यो आजको दिनमा सरकारी जागिर खानको लागि कति मान्छेहरू भागेका छन्, दिनरात पढेका छन्, लोकसेवा पढेका छन्, मात्र एउटा गुजारा चलाउनको लागि क्या। तर पनि त्यो कुराहरूलाई सबै कुराहरूलाई छाडेर हैन सरकारी जागिरको त्यो मोहलाई त्यागेर आज यस इन्डस्ट्रीमा होमिनु भयो र तपाईँको 17 महिनाको पिरियडमा नै ओरेन्जमा हिस्ट्री ब्रेकर भएर नाम पनि चिनाउनु भएको र उहाँ अहिले आफ्नै एउटा प्राइभेट गाडीमा सरर हिँडिरहनु भएको छ र आफ्नै 17 महिनाको उमेरमै 17 वर्षको 17 महिनामै आफ्नो एउटा मजाको घर पनि बनाउँदै हुनुहुन्छ सर आफैले क्या। भनेपछि एउटा राम्रो लेभलमा पुगिसक्नु भएको छ र राम्रो एचिभमेन्ट गरिसक्नु भएको छ, जहाँसम्म अब हामीलाई सुन्दा लाग्न सक्छ, अचम्म लाग्न सक्छ, यस्तो नि हुन सक्छ र यस्तो नि हुन सक्छ, यस्तो नि हुन्छ भन्ने हाम्रो मनमा आउन सक्छ। तर डेफिनेटली हुन्छ, त्यो उहाँले प्रुफ गरेर देखाइसक्नु भएको छ। सो उहाँ सरलाई म ढिलै नगरिकन म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सो सबैजना रेडी भएर बस्नु होला। ओके ओके, उहाँ सर लाई मैले यहाँ देखिरहेको छु। उहाँ सरलाई वेलकम गर्न चाहन्छु। आवर रेस्पेक्टेड लिडर, वेलकम वेलकम रेस्पेक्टेड लिडर लालबहादुर सर, हजुरलाई म वेलकम गर्न चाहन्छु हटली। लालबहादुर सर, हेलो, सुन्दै हुनुहुन्छ मलाई? ओके, अलिकति टेक्निकल प्रब्लमले गर्दाखेरि उहाँ जोडिन सकिरहनु भएको छैन र उहाँलाई ल्याउने कोसिस जारी छ। उहाँलाई म ल्याउने कोसिस गरिरहेको छु लिडर्स। अब हामी इन्डियामा गएर उहाँको ट्रेनिङ पाउनको लागि चाहिँ तपाईँको धेरै समय कुर्नु परेको थियो क्या हैन। उहाँको ट्रेनिङ पाउनको लागि नि धेरै 2-3 महिना चाहिँ होल्ड गर्नु परेको थियो। तर आज तपाईँहरूले यहीँबाट घरबाटै पाइरहनु भएको छ। मान्छे अलिकति धैर्य चाहिँ गर्न पर्ने भयो। उहाँलाई म ल्याउने कोसिस गर्दैछु। ओके ओके, हेलो एलबी सर, सुन्दै हुनुहुन्छ? Yes sir, yes sir, yes sir. How are you? Hello, namaskar. I am Elvi Basen from Udaipur. Yes sir. Okay, okay. Thank you so much सबैजनालाई वेलकम गरिदिनु भएकोमा। Are you guys excited? Yes, yes, type yes, type yes, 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 yes. Okay, okay, okay. Yes, type yes, type yes. Very good, very good. Young ladies and gentlemen, are you ready?
ओके ओके भेरी गुड भेरी गुड ओके बिहानदेखि चाहिँ क्लास लिइराख्नु भएको छ एकदम मजाले सो सबैजनालाई मेरो तर्फबाट एकदमै हार्टली थ्याङ्क यू सो मच भन्न चाहन्छु मलाई वेलकम गर्नुभएकोमा अनि क्लास एकदमै अमूल्य टाइम चाहिँ लिएर यहाँ एटेन्ड गर्नुभएकोमा मेरो परिचय दिन चाहन्छु म मेरो अघि नै दिइसक्नु भएको छ सुरज सरले पनि मेरो नाम एली बस्नेत म उदयपुरबाट र यो जग्गामा आउनुभन्दा अगाडि 5 वर्ष 17 जब गभर्नमेन्टको जब गरिरहेको थिएँ र छोडेर अहिले डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा समथिङ 3.5 वर्ष भयो ओरेन्जमा चाहिँ 2 वर्ष पुग्यो सो 2 वर्षको पिरियडमा एज अ नाउ हियर रोयल गोल्ड डाइरेक्टर हो म यो ओरेन्जको फिल्डको कुरा गर्ने हो भने सो एकदमै तपाईँहरू भाग्यमानी हुनुहुन्छ लकी हुनुहुन्छ आज जुन सेसन एटेन्ड गर्दै हुनुहुन्छ जुन अपर्च्युनिटी पाउनु भएको छ तपाईँको अपलाइनको थ्रु मार्फत जसले आज मैले पनि अपर्च्युनिटी पाएको कारणले गर्दा यो इन्डस्ट्रीमा स्टिल रहेर आज आफ्नो लाइफ करियरलाई चाहिँ डेभलप गर्ने मौका पाएर आज म पनि यहाँसम्म पुगेको छु सो एकदमै यो बाई चान्सले मिल्ने ठाउँ हो तपाईँहरूले चान्स पाउनु भएको छ यदि चान्सले मिल्थ्यो भने पहिल्यै मिलिसक्थ्यो होला हामीले आज कुन कुन ठाउँमा पुगिसक्थ्यो हामी सो सबैजनाले राम्रोसँग बुझ्नु होला अब सुरुको टाइममा तपाईँहरूले बुझ्दै हुनुहुन्छ राम्रैसँग भने चाहिँ पछाडिको टाइममा नै राम्रोसँग बुझिन्छ अझै सो मलाई बेला बेलामा यस टाइप गर्दै गर्नु होला सबैजनाले ओके ओके सबैजना रेडी हुनुहुन्छ यस टाइप गर्नु होला ल यस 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 आर यु रेडी यस यस टाइप यस टाइप यस टाइप यस ओके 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 टाइप यस ओके क्लास लिइराख्नु भएको छ अगाडि बिहानदेखि नै सो एउटा लाइफ टोटली ट्रान्सफरेन्टको कुरा भइरहेको छ हाम्रो एउटा चान्सले गर्दा मान्छेको राइट टाइम अनि राइट डिसिजन भन्छ राइट टाइममा राइट गरेको डिसिजनले गर्दा नै मान्छेको टोटली होल लाइफ नै चेन्ज हुन्छ भन्छ यदि गलत टाइममा परेको सही डिसिजन पनि गलत भयो भने गलत नै साबित हुन्छ भन्छ यो चाहिँ कस्तो भन्दा हामीले चाहिँ बिरामी थियो भने हस्पिटल लिएर गयो भने त्यो टाइममा लानुपर्ने 20 मिनट अगाडि हो तर 20 मिनट पछाडि पुऱ्यायो भने चाहिँ तपाईँको यो मान्छे बाँच्दैन क्या किन भन्दा टाइम त गरेको निर्णय त सही हो तर टाइमले गर्दाखेरि बाँच्दैन भनेपछि हामीले राइट टाइममा लिएको राइट निर्णयले नै हाम्रो करियरलाई चाहिँ बेस्ट बनाउँछ सो करियर बनाउनुको लागि आज कर्मी सर सुरज मलाई गर्नु होला यस यस हुन्छ सर मेरो आवाज सुनिदैछ एकदम सर ओके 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 मजाले एकदम यो पुरै फुल्ली एक्साइटेड भएर चाहिँ तपाईँ क्लास एटेन्ड गर्नु भने तपाईँको भित्रदेखिको एनर्जी पनि निक्लिन्छ के जब तपाईँको एनर्जीले काम गर्न थाल्छ तपाईँको भोलि टोटली लाइफ ट्रान्सफर्मिङ हुन्छ सो म अगाडि बढ्न चाहन्छु मेरो हेर्ने भने आजको टाइममा हेर्ने भने ओरेन्जमा मैले अघि बताइसकेँ 2 वर्ष भयो रियली एक्साइटेड म पुरै एक्साइटेड छु सो मैले जति तपाईँहरूलाई आजको टाइममा जुन दिनुपर्ने कन्टेन्टहरू म दिएर जान्छु तर यो चिज यदि तपाईँले लागू गर्नुहुन्छ भने भोलिको टाइममा सर हिजोको जिन्दगी कस्तो भयो त मलाई थाहा छैन तर आउने जिन्दगी चाहिँ जीवनशैली जिन्दगी चाहिँ टोटली चेन्ज हुन्छ त भन्न सक्दिनँ पक्का जीवनशैली चाहिँ परिवर्तन हुनेवाला छ सो भेरी एक्साइटेड भएर हेर्नु होला है त मेरो अब अनुहार देखिँदैन होला स्लाइडले गर्दाखेरि सो तपाईँले अनुहारले त लाइभ बन्ने होइन आइडियाले हो आइडिया चाहिँ मजाले सुन्नु होला ल सो अगाडि मैले बताइसकेँ मेरो म चाहिँ सरकारी गभर्मेन्ट जब चाहिँ क्विट गरेर गएको मान्छे हो डाइरेक्ट सेलिङमा डाइरेक्ट सेलिङ भन्ने बित्तिकै नेटवर्क मार्केटिङ डाइरेक्ट सेलिङ भन्ने बित्तिकै मान्छेहरू एमएलएम भन्ने बित्तिकै मान्छेलाई चाहिँ यो भुल जस्तो लाग्छ कतिपय मान्छेहरूलाई सो त्यतिखेरको टाइममा मैले चाहिँ जब डिसिजन गरेको थिएँ त्यतिखेर मलाई पनि पागल भन्थे मान्छेहरूले सरकारी गभर्मेन्ट जब खाएको मान्छे यदि आम आदमीको भाषामा हेर्ने भने म पहिल्यै चाहिँ एउटा हेर्यो भने सक्सेसफुल पर्सन जस्तै हो किन भन्दा एउटा गभर्मेन्ट जब गरिराखेको मान्छे हो मान्छेहरू लाखौँमा चाहिँ भिडमा लाइन लागेर पनि पाइरहेको कन्डिसन थिएन त्यतिखेर पनि र त्यतिखेर टाइममा जागिर खाएर पनि आफ्नो सपनालाई पुरा गर्नुको लागि सकिएन तर पनि अब कहाँबाट पुरा हुन्छ त भन्दा यङ जेनेरेसनमै रिटायर हुनुको लागि चाहिँ मलाई मेरो कन्सेप्टमा खेल्थ्यो त्यही भएर मैले चाहिँ जागिर क्विट गरेँ
र जागिर क्विट गरिसकेपछि पहिलाको टाइममा मान्छेले धेरैले भन्यो काम छैन, सब खतम भयो, अब एउटा फलाको छोराले चाहिँ भर्खर जागिर खाएको थियो, 5 वर्ष जागिर खाएको थियो, केही अब बोलाएछ क्यार इन्डिया छोडेर गयो भन्थ्यो। यो ट्रेनिङ गर्नको लागि हामी इन्डिया पुग्नु पर्थ्यो पहिला, इन्डिया पुगेर पनि 20-25 हजार चाहिँ खर्च गरेर अनि मात्रै ट्रेनिङ एटेन्ड गर्नु पाइन्थ्यो। भनेपछि आज तपाईँहरू त एकदम लकी हुनुहुन्छ, घरबाट मोबाइलबाट ल्यापटपबाट चाहिँ हामीले ट्रेनिङ गर्न पाउँदैछौँ, काम गर्न पाउँदैछौँ, एकदमै लकी हो। सो गर्व गर्न जरुरी छ तपाईँहरूले। र त्यस पछाडि मैले आफ्नो करियरलाई अगाडि बढाउँदै गएँ र मान्छेहरूको कुराहरू सुन्दै जाँदाखेरि मान्छेहरूले जो माथि छ त्यसलाई तल झार्दो रहेछ नि त भन्ने पनि भयो होइन। र डिसिजन एउटै थियो, एउटा टप खालको डिसिजन थियो त्यतिखेर सरकारी गभर्मेन्ट जब क्विट गर्नुको लागि। जब क्विट गरेँ पछाडिको टाइममा घर परिवारले पनि सपोर्ट गर्नु भएन, हुँदै गयो, समय बित्दै गयो। पछाडि अबको टाइममा जब स्ट्रगल गर्दै गर्दै गयो, जब ओरेन्जमा एचिभमेन्टहरू हुन थाल्यो, सबै चिजहरू पहिला गन्दै नगर्ने मान्छेहरूले पछि होइन हौ मलाई पनि लगाइदेऊ न हौ, तिमी सँगसँगै म पनि टुर घुम्न जान्छु भन्न थाल्यो। 5-6 कन्ट्री घुमेर आइसक्यो। सो त्यतिखेरको टाइममा पनि मान्छेहरूले कुरा काट्ने मान्छेहरू पछि होइन बाबु स्याबास तिमीले नै गरेछौ राम्रो काम चाहिँ, मेरो पनि छोरा लगाइदेऊ न, मेरो पनि भाइ लगाइदेऊ न भन्न थाल्थ्यो। भनेपछि मान्छेलाई हरेक मान्छेले चाहने रिजल्ट रहेछ भन्ने पनि भयो क्या। त्यही भएर तपाईँले के गर्नुहुन्छ, दुनियाँको कुरा सुनेर केही पनि फाइदा छैन। तपाईँले चाहिँ फोकस के गर्नु पर्यो भन्दा आफूलाई आफ्नो डेभलपको लागि मात्र लाउनु पर्यो भन्ने चाहिँ योबाट पनि प्रुभ हुन्छ। सो सेसनलाई अगाडि बढाउन चाहन्छु आजको लागि। एकदम मजाले फोकस गरेर हेर्नु होला। आजको दिन तपाईँको दिनले गर्दा भोलिको करियर चेन्जिङको कुरा हुन्छ। तपाईँको माइन्ड चेन्ज गर्नु होला आजको दिनमा, र भोलिको दिन तपाईँको करियर डेभलप गर्न सक्नुहुन्छ। सो मजाले तपाईँको तन मन सारा चिज यहाँ लगाएर यदि सुन्नुहुन्छ र बुझेर व्यवहारमा उतार्नुहुन्छ भने डेफिनेटली अरूभन्दा धेरै अगाडि बढ्छ तपाईँको करियर। सो लेट्स रेडी। ओके, रेली रेडी? आर यु गाइज रेली रेडी? अगाडि बढाउन चाहन्छु। यस टाइप यस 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 टाइप यस टाइप यस टाइप यस। ओके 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 हाम्रो सेसनलाई अगाडि बढाउन चाहन्छु म। स्क्रिन सेयर गर्नको लागि हाम्रो सुरज सरलाई 3D म्याक्समा। ओके सुरज सर। यस सर, हुन्छ सर, गर्दा हुन्छ। यस ओके ओके सर ओके। एकदम मजाले चाहिँ तपाईँहरू सुन्नु होला ल, एकदम पावरफुल क्लास छ। कुनै बेला सर मैले क्लास दिँदाखेरि एकदमै अब यो माइन्डले पनि क्याच गर्न सक्दैन थियो, म एकदमै मिलाएर दिन्छु स्लो बनाएर आजको क्लास। सो मजाले हेर्नु होला। भोलिको टाइम भनेको तपाईँ र हाम्रो दिन आजको कोरोनाले गर्दा, कोरोनाको सिचुएसनले गर्दा अरूको दिन कालो होला, तर 2020 हाम्रो लागि रक द वर्ल्ड। भोलिको टाइम भनेको हाम्रो हिस्ट्री ब्रेकर मान्छे हो, हिस्ट्री ब्रेक हुन्छ फेरि पनि। सो लेट्स वेलकम आवर ओरेन्ज। हाम्रो सेसनको लागि वेलकम गर्न चाहन्छु सबैजनालाई। एक्साइटेड भएर हेर्नु होला। म स्क्रिन सेयर गर्न चाहन्छु। स्क्रिनमा तपाईँहरूले पछि सुरुमा म बताउँदै जान्छु, तपाईँहरूले बिचमा क्वेसनहरू गर्न पाउनुहुन्न, किन भन्दाखेरि त्यतिखेर जुन सेसन चलिरहेको हुन्छ सेसनमा अलिक बुझिँदैन, डिस्टर्ब पनि हुन्छ। त्यही भएर पछि तपाईँले यदि क्वेसन गर्नु मन लाग्यो, बुझ्नु भएन भने लास्टमा तपाईँको क्वेसनको एन्सर दिँदै जान्छु। इभन तपाईँले सोध्नु पर्दैन, लास्टमा यदि तपाईँले बुझ्नु भएन भने अन्तिममा मलाई सोध्न सक्नुहुन्छ। अन्तिममा तपाईँको क्वेसन लेखेर राख्नु होला, सोध्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। म स्क्रिन सेयर गर्न चाहन्छु। स्क्रिन आइरहेछ सर? यस सर, यस यस। ओके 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 just few minutes wait. भव्य हुनेवाला छ आज भव्य लिडर्स। भनिन्छ नि त प्रतीक्षाको फल नै के हुन्छ त, मिठो हुन्छ। ओके स्लाइड आइरहेको छ सर? यस सर, आइरहेको छ सर।
ओके ओके अगाडि बढौँ है त यस सर बुझ्नुभयो हेल्थको बारेमा बडी चाहिँ कस्तो भइरहेको हुन्छ यो बारेमा बुझ्नु भएको छ भने त्यसलाई रिकभर गर्नको लागि हामी प्रोडक्टहरू युज गर्नुपर्ने हुन्छ त्यसबाट अगाडि बढ्नको लागि आजको टाइममा हेर्ने भने हरेक दुनियाँको आज हेर्ने भने दुनियाँको पिपल्स प्रब्लम इज आवर चाहिँ तपाईँको योर चाहिँ अपर्च्युनिटी भन्छ क्या दुनियाँको आजको समस्या हेर्ने भने हाम्रो चाहिँ अपर्च्युनिटी भनेर चाहिँ भन्छ फ्रेन्चमा जो जसले काम हामी गर्दैछौँ इन्भल्भ हुँदैछ उहाँहरूको चाहिँ अपर्च्युनिटी भनेर त्यही भएर त म भन्दैछु तपाईँहरूलाई आजको दिन आजको सिचुएसनको कुरा हेर्ने हो भने दुनियाँको लागि तपाईँको दुनियाँको लागि हेर्नुहुन्छ भने यो चाहिँ प्रब्लम हो तर हाम्रो लागि भनेको अपर्च्युनिटी हो किन भन्दा म तपाईँलाई पछाडि बताउँदै जान्छु त्यस पछाडि तपाईँले थाहा गर्नुहुन्छ आज इङ्ग्लिसको दुनियाँमा पुरै गइरहेछ कोरोनाले गर्दा महामारीमा दुनियाँ मान्छेहरू आज तस नस भइरहेको छन् तर पनि आज इङ्ग्लिस इज चाहिँ तपाईँको चाहिँ के छ भन्दा बिगेस्ट प्रब्लम अनि वेलनेस इज द चाहिँ बिगेस्ट सोल्युसन भन्छ क्या दुनियाँको भनेपछि हामी आज वेलनेस इन्डस्ट्रीमा छौँ वेलनेस इन्डस्ट्री भनेको स्वास्थ्यको क्रान्ति हो 2020 पछाडिको टाइममा यो भिडियो तपाईँले उच्च सरले सेयर गर्दै हुनुहुन्थ्यो त्यसमा देखाइरहेको थियो त्यो भिडियो तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ यो अहिलेको 2020 को युग भनेको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ स्वास्थ्यको क्रान्ति आइरहेको छ र वेलनेस भनेको क्रान्ति हो स्वास्थ्य क्रान्ति हो र अहिलेको सोल्युसन दिनको लागि नै हामी अहिले इम्युनिटी सिस्टमलाई चाहिँ दर पायो भने त्यो नै अटोमेटिक चाहिँ हामीले मजाले आफ्नो लाइफलाई चलाउन सक्छ तर हेल्थ नै सबैभन्दा ठुलो भन्छ मान्छेको टाइममा हेर्ने भने तर हामी हेल्थमा नै इन्भल्भ भएर हिँडिरहेको छौँ अब अहिलेको टाइम भनेको वेलनेस रेभोल्युसनको हो वेलनेस रेभोल्युसनमा हामी काम गरिरहेको छौँ र वेलनेसको लाइफमा कति टाइम हेर्ने भने उनमा 4.4 ट्रिलियन डलर इन्डस्ट्री भनेर चाहिँ वेलनेस इन्डस्ट्रीलाई चिनिन्छ जुनमा हामी काम गरिरहेका छौँ अहिलेको टाइममा हेर्ने अनइम्प्लोइमेन्टहरू छ दुनियाँ सारा चिज गरिरहेको छ भनेपछि तपाईँ र हामीले आज यो जुन बेरोजगारीको समस्यालाई हटाउनको लागि स्मार्ट नेपाल बनाउनको लागि पनि आज वेलनेसको रेगुलेसनमा काम गर्दैछौँ आजको टाइममा भने मजाले भोलिको टाइममा बिल गेट्सहरूले पनि पहिलाको टाइममा आइटीमा जब हाम फालेको थियो त्यतिखेर धेरैलाई भनेको थियो तर कतिले पत्याएन तर जो मान्छेले पत्याए ऊ सँगसँगै आज बिल गेट्सको जत्तिकै चाहिँ नेटवर्क बनाइसकेको छन् बिलियनरमा नाम आउँछ तर हामीलाई अहिले नेटवर्कमा बिल गेट्सको नेटवर्क मिल्दैन क्या पाउँदैनौँ भनेपछि आजको टाइममा नि वेलनेस रेभोल्युसनमा रोजगारीको लाइन यो तपाईँको विदेश जानेको लाइन छ कति तर पनि यो टाइममा हामीले उहाँहरूलाई अपर्च्युनिटी दिएर स्पोन्सर गरेर चाहिँ भोलिको टाइममा चाहिँ बिजनेसम्यान यहाँनिर तपाईँ वाइ ओरेन्ज भनेर यसमा चाहिँ तपाईँको के छ त भन्दा तपाईँको यहाँनिर क्वालिफिकेसनको जरुरी पर्दैन यहाँनिर तपाईँको हाम्रो लाइफ बढाउनुको लागि ESBI को फर्मुला छ तपाईँको रोबर्ट कियोसाकी वर्ल्डकै आज हेर्ने भने बिगेस्ट बिजनेसम्यान भनेर नि चिन्छ डोनाल्ड ट्रम्पको बिजनेस पार्टनर डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति हो तपाईँ हामीलाई थाहा छ र उहाँको बिजनेस पार्टनरले आजको 21औं सेन्चुरीमा चाहिँ लेख्नुभएको रिच ड्याड पुअर ड्याड बुकबाट चाहिँ उहाँले भन्दै हुनुहुन्छ कि आजको जुन यो बिजनेस भनेको चाहिँ 21औं शताब्दीको बिजनेस हो जुन चाहिँ पावरफुल बिजनेस हो यसमा इन्भल्भ भएर चाहिँ जो सुकैले गर्छ भने आफ्नो लाइफ टोटली ट्रान्सफर्म गर्न सक्छ भनेर उहाँले पनि भन्नुभएको छ उहाँले कन्टेन्ट पनि छुट्याउनु भएको छ ESBI को फर्मुला अनुसार इम्प्लोइ बिजनेस ओनर इम्प्लोइ सेल्फ इम्प्लोइ बिजनेस ओनर अनि इन्भेस्टर भनेर छुट्याउनु भएको छ तपाईँ लाइट छैन म देखाए मतलब भोइसबाट